Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. हुन्छ ल बहिनीहरु साथीहरु है ल आज हाम्रो के छ मेरो स्क्रिन आफ्नो है म हजुरलाई स्क्रिन देखाउन गइरहेको छु प्रेजेन्ट युजिङ द स्क्रिन अब मेरो स्क्रिन देख्दै हुनुहुन्छ आयो हैन यो देख्नुभयो अब सबनेटिङ हाम्रो तीनटा क्लास गर्छ क्लास ए बी सी को सबनेटिङ गर्छौं हैन अब क्लास ए मा कति सम्म हुन्छ अनि 0 देखि 126 सम्म हुन्छ हैन र 127 हाम्रो यहाँ के भन्छ लुप ब्याक लाई जान्छ 127.0.0.1 यस्तै बढ्दै हाम्रो लुप ब्याक्समा जान्छ है 127 को त्यो थाहा छैन नि हजुरलाई यो क्लास ए मा कतिवटा रेन्ज हुन्छ अनि स्ल्याश कति हुन्छ स्ल्याश 8 हुन्छ हैन हेलो सो जसको पछाडी माइक म्युट गर्दा हुन्छ हैन बोल्ने बेला मात्र माइक अन गर्दा हुन्छ है साथीहरु के बुझ्नु भएन भने ठिक क्वेशन सोधिदा हुन्छ है अनि बेला बेला इन्टरेक्सन गर्दै राख्नु होला अनि यो नेट आजको टपिक के हो हाम्रो सबनेटिङ हो है सबनेटिङ गर्दाखेरि हामीले के भन्छौं अब नेटवर्कलाई ठुलो लार्ज नेटवर्कलाई सब पार्टमा त्यसलाई ब्रेक गर्दै आउने त्यसलाई भन्छौं सबनेटिङ भन्छौं हैन ठुलो लार्ज नेटवर्कलाई सानो पार्टमा टुक्राउँदै आउने त्यसलाई हामी के भन्छौं सबनेटिङ भन्छौं अब हाम्रो के छ भने त्यसलाई क्लास ए क्लास बी क्लास सी क्लास डी क्लास ई भनेको हाम्रो यो क्लासको रेन्ज भयो हैन आईपी एड्रेस को रेन्ज भयो क्लासको यो अब हाम्रो क्लास ए बी सी चाहिँ हाम्रो मेनली हाम्रो क्लास ए बी सी हामीले लिएर हामीले सबनेटिङ गर्छौं र डी र ई भनेको के हुन्छ डी र ई भनेको डी भनेको हाम्रो मल्टिकास्ट एड्रेसलाई युज गरिरहेको हुन्छ भनेसी क्लास ई भनेको हाम्रो रिसर्च एन्ड डेभलपमेन्टलाई युज गरिरहेको हुन्छ अनि हाम्रो क्लास ए मा के हुन्छ बाइ डिफल्ट /8 हुन्छ /8 भनेको थियो एउटा नेटवर्क आईडी यसमा के हुन्छ हेर्न सक्नुहुन्छ क्लास ए मा एउटा नेटवर्क आईडी हुन्छ र तीनटा हाम्रो के हुन्छ होस्ट आईडी हुन्छ एउटा नेटवर्क आईडी र तीनटा होस्ट आईडी भयो क्लास ए मा यो अनि अब क्लास बी मा के हुन्छ भनेसी रेन्ज कति सम्म हुन्छ 128 देखि 191 सम्म हाम्रो रेन्ज हुन्छ क्लास बी को अनि त्यसमा हाम्रो सबनेटमा स्ल्याश कति हुन्छ /16 को यसको हुन्छ बाइ डिफल्ट हैन क्लास बी मा /16 को हुन्छ अनि क्लास बी को हाम्रो सबनेट मास्क गर्दा कति हुन्छ दुईटा नेटवर्क आईडी भनेको दुईटा फुल हुन्छ यहाँ 255.255.255 255.255 हुन्छ अनि दुईटा नेटवर्क आईडी हुने भयो र चेन्ज हुने भनेको कहाँ हुन्छ यो दुईटा होस्ट आईडी छ नि हाम्रो दुईटा होस्ट आईडी मा चेन्ज हुन्छ अनि क्लास सी मा कतिवटा हुन्छ भनेसी /24 हुन्छ अनि त्यसको रेन्ज कति सम्म हुन्छ 192 देखि लिएर कति सम्म हुन्छ 223 सम्म हुन्छ हेर्नु हाम्रो यो रेन्ज क्लास सी को रेन्ज कति छ हाम्रो 192 देखि लिएर 223 सम्म छ अनि /24 हुन्छ /24 भनेको कति हो तीनटा हुन्छ एउटा यसमा एउटा प्लेसमा कति हुन्छ 8 वटा हुन्छ 8 वटा बिट हुन्छ यो 8 वटा बिट भनेको टोटल अन बिट हो अन बिट भनेको 255 यस्तै हुन्छ हेर्नु अन बिट भनेको 255 हुन्छ यो टोटल यस्तै हाम्रो चाहिँ तीनटा नेटवर्क आईडी हुन्छ र एउटा होस्ट आईडी हुन्छ अनि यो क्लास डी भयो क्लास ई भयो क्लास डी भनेको मल्टिकास्टलाई भयो क्लास सी भनेको हाम्रो रिसर्च एन्ड डेभलपमेन्टलाई युज गरिरहेको हुन्छ र यो प्राइभेट आईपी रेन्ज हाम्रो कति छ हेर्नु त यहाँ क्लास ए को प्राइभेट आईपी रेन्ज कति छ 10 देखि हाम्रो 10 देखि सुरु हुन्छ 10.0.0.0 देखि सुरु हुन्छ र हाम्रो कति सम्म हुन्छ हाम्रो हेर्नु त 10.255.255.255 सम्म हाम्रो कति हुन्छ क्लास ए को हुन्छ अनि क्लास बी मा कतिवटा हुन्छ हेर्नु त क्लास बी भनेको कति हो हाम्रो क्लास बी को प्राइभेट आईपी रेन्ज कति हो भनेपछि 172.16.0.0 देखि सुरु हुन्छ र हाम्रो कहाँसम्म जान्छ भने त्यो 172.31.255.255 सम्म जान्छ है यो अगाडि यो ख्याल गर्नु होला यो क्लास बी को प्राइभेट आईपी रेन्ज कति हो भनेर भनि सोध्यो भने यो दिन पर्छ हाम्रो क्वेशनहरु आउँछ है यो हाम्रो नेटवर्किङमा सीसीएनए तिर एक्जाम दिँदा फेरि हैन सीसीएनए को भयो अथवा नेटवर्क प्लस को भयो त्यसको एक्जाम दिँदा फेरि हाम्रो यो प्राइभेट आईपी रेन्जहरु सोधिरा हुन्छ के क्लास ए को प्राइभेट आईपी रेन्ज कति हुन्छ क्लास बी को प्राइभेट आईपी रेन्ज कति हुन्छ क्लास सी को प्राइभेट आईपी रेन्जहरु कति हुन्छ त्यसो हाम्रो दिइराको हुन्छ अनि हेर्न सक्नुहुन्छ क्लास सी मा कति छ 192.168 देखि सुरु भएर 192.168.255.255 सम्म जान्छ हाम्रो यो मैले तपाईलाई सरलाई सर्टकटली कभर गरेर खोजेको छु है यो भन्दा हाम्रो अगाडिको सेसन हाम्रो आज कुन बार बुधबार हैन यो भन्दा अगाडिको सेसन शनिबार थियो शनिबारमा मैले हजुरलाई यो सबनेटिङ को बारेमा चाहिँ अलि डिटेलली भनेको छु हैन त्यो भिडियो चाहिँ हेर्नु होला है अनि
आज म तपाईँलाई सर्फेसली भन्न गइरहेको छु, सर्फेसली कभर गरेर म तपाईँलाई आज सबनेटिङको रियल प्र्याक्टिस या सिनेरियोमा प्र्याक्टिस गर्छु आज। आज हाम्रो मेन सेसन भनेको प्र्याक्टिस गर्ने हो। अनि क्लास ए को यो पब्लिक आइपी कति हुन्छ भनेपछि यो तार्नु, क्लास एमा प्राइभेट आइपी रेन्जलाई हटाइदिने निकालेपछि हाम्रो के हुन्छ, यो हाम्रो पब्लिक आइपी रेन्ज निक्लिन्छ। हेर्नु यहाँ हाम्रो के छ भनेपछि क्लास एमा कति छ, 1 देखि सुरु भएको छ, 1.0.0.0 देखि सुरु भइरहेछ, कहाँसँग छ 9.255.255.255 सम्म सुरु भएको छ। 10 भनेको कति, टाइप 10 भनेको हाम्रो क्लास ए को प्राइभेट आइपी रेन्ज हो। 10 लाई छोडेर अब 11 देखि सुरु हुन्छ। हेर्नु 11 देखि सुरु चाहिँ 11.0.0.0 टु 126 सम्म जान्छ, किनभने 127 भनेको हाम्रो लुप ब्याकलाई दिन्छ। अनि यस्तै गरेर हाम्रो के चाहिँ हाम्रो क्लास बी, क्लास सी, क्लास डी, क्लास ई भयो हैन। अनि अब हाम्रो के आउँछ भनेपछि एउटा बिट अन हुँदा कति हुन्छ, 1 बिट अन हुँदा कति भयो, 2 बिट अन हुँदा कति हुन्छ भनेपछि यसलाई हामीले पहिला हाम्रो टेबल बनाउनु पर्छ। यस्तै पहिला हामीले सुरुमा हामीले पहिला टेबल बनाउने, टेबल बनाइसकेपछि के गर्नु पर्छ भनेपछि यदि हाम्रो यो के छ नि, यो हाम्रो अन बिट सबै 8 वटा बिट छ नि, यो भनेको 8 वटा बिट हो भनेको अब 1 2 3 4 5 6 7 8 8 वटा बिट छ नि, यो 8 वटा बिट हो। यो 8 वटा बिट अन भइसकेपछि कति हुन्छ, यो 8 वटा बिट भनेको अन भनेको कति हो, 1 1 हुन्छ है। अन भनेको 1 1 हुन्छ, अफ भनेको 0 ले जनाउँछ, अन भनेको 1 ले, अफ भनेको 0 ले जनाउने हो। यो अन बिट भनेपछि अन बिटलाई हामीले नेटवर्कले जनाउँछ, नम्बर अफ नेटवर्क, अन बिट भनेको नेटवर्कलाई जनाउँछ, अफ बिट भनेको हाम्रो होस्टलाई जनाउँछ है। अब अन बिट सबैमा अन बिट भइसकेपछि कति हुन्छ हेर्नु त, यहाँ यो सबैमा अन बिट छ, जुन तल 1 छ त्यसलाई मात्र जोड्ने, 128 64 32 16 8 4 2 1 छ नि, अब लेफ्टदेखि राइट आउँदै गइरहेको छ नि, हो यसलाई हामीले के गर्ने, यसलाई जोड्ने यताहरुमा हेर 128 64 64 32 16 8 4 2 + 1 गरेर कति हुन्छ 255 हुन्छ। हाम्रो के हुन्छ, हाम्रो यति टोटल हाम्रो 8 बिट अन छ भने, यदि हाम्रो यसमा 7 वटा बिट अन छ, 7 वटा बिट अन छ अथवा एउटा बिट अफ छ है, दुईटामा दुईटा लिनु, कि त अन बिट गर्नु होला कि त अफ बिट गर्नु होला। यदि हाम्रो अन बिट छ भने है, एकछिन पक्नु है, यहाँ साथीहरु आउँदै हुनुहुन्छ ल। हाम्रो के छ, यदि हाम्रो 7 वटा बिट अन छ भने के हुन्छ भने त, 7 वटा बिट अन छ भने जसको तल 1 छ त्यसलाई मात्र जोड्नु होला है। अन बिट भने के हुन्छ, हाम्रो यो अगाडि हाम्रो लेफ्ट देखि राइट सम्म, हाम्रो लेफ्ट देखि के हुन्छ राइट सम्म यस्तै आउँदै जानु होला है। अन बिट यहाँ लेफ्ट देखि राइट सम्म जाँदै होला। हाम्रो कति 7 वटा अन बिट छ, गर्नु त 7 वटा छ, यो 7 वटा अन बिट छ। 7 वटा अन बिट भनेपछि अब यसलाई 128 + 64 + 32 + 16 + 8 + 4 + 2 गरेर आउने, 2 गर्दै आएपछि चाहिँ 254 हुन्छ। यसरी हाम्रो गर्दै आउने के, यहाँ 7 वटा बिट अन भयो, 6 वटा बिट अन हुन्छ, 5 वटा बिट भयो, दुईटा बिट अन बिट भएपछि कति हुन्छ नि, यहाँ दुईटा अन बिट भइसकेपछि हाम्रो कति हुन्छ, 128 + 64 गरेर कति हुन्छ 192 हुन्छ। अब यो प्याटर्न हेर्नु, यो हाम्रो प्याटर्न छ नि 128 192 224 240 248 252 254 255, यो प्याटर्न चाहिँ हाम्रो दोहोरिँदै आउँछ। यो यसलाई हामीले सल्लाह के मेमोराइज गर्न पर्छ। अब तपाईलाई सजिलो होस् भनेर मैले यसलाई टेबुलेट फर्ममा यसरी फिल गरेर देखाइदिएको छु। हाम्रो म्याक्सिमम अरूहरूले के भन्छ भने डाइरेक्ट 128 हुन्छ, 192 हुन्छ, 224 हुन्छ, 240 हुन्छ, तर त्यो कसरी आयो त्यो भन्दैन कसैले, तर यो यसरी आएको हो, म तपाईलाई यसो देखाएको छु है। बुझ्नु भएन यो? हेलो साथीहरु, के कन्फ्युजन छ? हेलो भन्छ, माइक अन गर्दा हुन्छ, माइक अन गरेर भन्नु है, के कन्फ्युजन छ भने सोध्दा हुन्छ। यो सबनेटिङको रेन्जमा हजुरलाई के कन्फ्युजन छ यसमा, र प्राइभेट आइपी रेन्जमा के कन्फ्युजन छ कि पब्लिक आइपी रेन्ज हो यो। अनि हाम्रो यो छ नि, यो मेरो यो टेबल क्रिएट गरेर बनाएको हजुरलाई, यो हाम्रो 128 कसरी आयो, 192 कसरी आयो, 248 कसरी आयो, हाम्रो अहिले युज हुन्छ यो टेबललाई, यो पछि युज गर्छ हामीले। हेलो साथीहरु, के त बोला हौ, बोला हुन्छ साथीहरु है, यसो चिप्लाएर बस्न हुँदैन, इन्ट्र्याक्सन गरौँ के। हजुर बुझ्नु भएछ? के प्रब्लम छ नि सोध्नु, ठ्याक्कै सोध्नु होला है, गाह्रो छैन मान्नु होला है। जस्तै स्टुडेन्ट हो हैन, म पनि हजुरको सिक्ने क्रममा छु, मैले जानेको कुरा हजुरलाई सिकाइरहेको छु, अरू केही पनि हैन, केही नयाँ ठुलो कुरा गरिरहेको छैन है मैले पनि है। तर यस्तो हेर्नु, यहाँ हाम्रो क्लास ए को स्ल्यास कति हुन्छ हेर्नु त, डिफल्ट /8 हुन्छ नि हैन। यदि हाम्रो एउटा बिट अन भयो, यो हाम्रो यसलाई छोड्दिनु, यो भनेको क्लास ए हो, यो भन्छ हाम्रो यो टोटल अन बिट भएपछि कति हुन्छ हेर्नु त, 8 वटा यदि अन बिट छ, 8 वटा अन बिट भएपछि कति हुन्छ हेर्नु त, 255 हुन्छ कि नै हो। त्यो हाम्रो के हुन्छ, क्लास ए को 255 हुन्छ। हाम्रो चेन्ज कहाँ हुन्छ, सेकेन्ड चेन्ज भनेको हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ है। हाम्रो कहिले पनि के हुन्छ, हाम्रो कहिले पनि फर्स्ट अक्टेटमा चेन्ज हुँदैन क्लास एमा। क्लास एमा कहाँ चेन्ज हुन्छ भनेपछि सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ। हेर्नु, यहाँ सेकेन्ड अक्टेट भनेको यो हो, यो एउटा बिट अन भयो हैन, यहाँ एउटा बिट अन भयो, यो दुईटा बिट अन भयो हैन। अब यसलाई हामीले अब यो त बाइनरी फर्ममा हो, अब यो त डेसिमल फर्ममा यसरी जनाइन्छ, हामीले यसरी जनाइन्छ के।
255.128.0.0 भएपछि कति हुन्छ भनेपछि बाइनरी फर्मुला याद हाम्रो यसरी हुन्छ /9 भनेको /9 भनेको नम्बर अफ नेटवर्क अन बिट हो /9 भनेको नम्बर अफ अन बिट हो है हजुरले अब यो /9 भनेछ नि यो 1 कतिवटा 1 छ हेर्नु त यहाँ हाम्रो यो भनेको 8 वटा 1 छ यो भनेको 8 वटा 1 भयो प्लस यो एउटा 1 भनेको 9 वटा 1 भयो अनि हाम्रो यता स्ल्यास भनिरहेको छ नि /13 हो /14 भनिरहेको छ /15 भनिरहेको छ /15 भनेको के हो हाम्रो अन बिट हो है यो अन बिट हो यो त हाम्रो गर्नु त यो हाम्रो कतिवटा अन छ हेर्नु यहाँ यसरी गर्नु त हाम्रो यो एउटामा हाम्रो कति हुन्छ 8 वटा बिट हुन्छ अनि यो प्लस कति हुन्छ 8 वटा बिट हुन्छ 8 दुना कति भयो दुईटालाई गर्नु त यो 8 दुना 16 हुन्छ 16 माइनस एउटा अफ बिट गर्नु अफ बिट कति छ 1 छ एउटा मात्र अफ बिट छ 0 एउटा मात्र छ त्यो के भयो हाम्रो 15 हुन्छ हेर्नु 15 भयो 14 छ 13 छ यसरी गर्दै आउनु गएर चाहिँ हाम्रो यो हुन्छ है अब यसलाई मैले के गर्छु यसलाई यो हाम्रो डेसिमल फर्मेटमा यसलाई मैले के गर्छु बाइनरी फर्ममा रिप्रेजेन्ट गरिदिएको यसलाई यति मात्र गरिदिएको क्लास ए मा क्लास बी मा के हुन्छ हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ हाम्रो यो क्लास ए को के हुन्छ क्लास सी को कति हुन्छ क्लास बी को सरी क्लास बी को कति हुन्छ भने बाइ डिफल्ट हाम्रो /16 हुन्छ भनेको /16 भनेको कति हो /16 भनेको अनबिट हो क्यारे अनि भनेको दुईटा नेटवर्कलाई भयो यो अनबिट छ नि यो दुईटा नेटवर्कलाई भयो कि यो नेटवर्कलाई भयो यो नेटवर्कमा हाम्रो चेन्ज हुँदैन हाम्रो यो फुल बिट भइसकेको छ त्यसो हाम्रो कहिले पनि हाम्रो एड गर्न मिल्दैन अझै हाम्रो यो अन भइसक्यो हाम्रो चेन्ज हुने भनेको कति हो हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ हाम्रो थर्ड अक्टेटमा अब 1 बिट अन भइसकेपछि 2 बिट अन भयो 3 बिट अन भयो हैन फोर्थ बिट अन भइसकेपछि कति हुन्छ हेर्नु त यहाँ 128 192 224 240 यस्तो छ नि यो प्याटर्न दोहोरिँदै आइरहेको छ के क्लास ए मा सेकेन्ड अक्टेटमा चेन्ज गर्नु होला 128 192 224 गरेर क्लास बी मा हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ अनि क्लास सी मा हाम्रो के हुन्छ फोर्थ अक्टेटमा चेन्ज हुन्छ नि त यहाँ फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ 128 192 224 240 गरेर एउटा हामीले के ख्याल गर्नु होला भनेपछि हेर्नु त प्याटर्न दोहोरिँदै आइरहेछ 128 192 224 240 छ नि अब यता क्लास बी मा पनि 128 192 224 छ क्लास सी मा पनि 128 192 224 छ यो दोहोरिँदै आछ कि नै यो आइरहेछ यो चाहिँ हाम्रो के छ मेमोराइज गर्नुपर्छ यो कसरी आको भनेर 128 192 224 जस्तो नि कसरी आयो भनेपछि यो /27 भनेको 27 वटा हाम्रो अन बिट छ 27 वटा गर्नु त यहाँ यो हेर्नु त यहाँ यो हाम्रो कति हो यो एउटा 8 वटा बिट 8 वटा बिट 8 वटा 8 3 24 24 र 3 27 हुन्छ अनि 27 वटा अन बिट भइरहेछ 27 वटा अन बिट भनेपछि हाम्रो कति छ हाम्रो क्लास सी मा चेन्ज भइरहेछ नि क्लास सी मा भनेको तीनटा यो त यो फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ नि फोर्थ अक्टेटमा चेन्ज भइरहेछ फोर्थ अक्टेटमा कति छ हेर्नु त तीनटा अन बिट छ फोर्थ अक्टेटमा है हाम्रो यसमा हेर्नु त हजुर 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 हुन्छ स्क्रिन छैन ल पक्नु म फेरि देखेको हेरेर चाहिँ ल भयो प्रेजेन्ट भयो अब देखिरहेछ अब देखिरहेछ हजुरको कसको स्क्रिन देखेन भन्नु न मलाई ए देखियो हैन अब ल ठिक छ म अब सुरु गर्छु है ल हाम्रो क्लास सी मा के हुन्छ भने हाम्रो फोर्थ अक्टेटमा चेन्ज हुन्छ नि जस्तै हाम्रो अब यसलाई /26 भनेपछि अब यसलाई लियौँ हैन यो भनेको हाम्रो यसमा चेन्ज हुँदैन यो भनेको हाम्रो फुल बिट छ यसमा हाम्रो कहिले अब हाम्रो 1 थपिन पाउँदैन 0 1 थपिन पाउँदैन यसमा किनभने हाम्रो टोटल बिट हाम्रो फुल भइसकेछ 8 वटा बिट हाम्रो फुल भइसकेछ हेर्नु यहाँ त्यति भएर हाम्रो यो नेटवर्कलाई 255 255 255 भइसकेछ हैन हाम्रो चेन्ज भनेको छ फोर्थ अक्टेटमा चेन्ज भइरहेछ फोर्थ अक्टेटमा के छ दुईटा बिट अन छ नि यो फोर्थ अक्टेटमा अब हाम्रो यसरी गरौँ हाम्रो यो दुईटा बिट अन हुँदा कति हुन्छ नि त यहाँ दुईटा बिट अन भयो दुईटा बिट अन हुँदा कति हुन्छ 192 हुन्छ नि हैन 192 हुन्छ हाम्रो कसरी हुन्छ हेर्नु त यहाँ यो हाम्रो दुईटा बिट अन छ दुईटा बिट अन भइसकेपछि कति हुन्छ हाम्रो 128 अनि 192 कसरी आएको भनेपछि 192 कसरी आयो भने 128 + 64 गर्दा कति आउँछ 128 आउँछ यी त 128 + 64 गर्दा 129 आयो 129 आयो अब क्लास सी मा हेर्न सक्नुहुन्छ दुईटा बिट अन हुँदा क्लास सी मा दुईटा बिट अन हुँदा हेर्नु यहाँ कति भयो कति हुन्छ यहाँ 255.255.192 हुन्छ भनेर थाहा पाउनु भयो नि हो यसरी हामीले क्याल्कुलेट गर्दै आउने क्या हाम्रो यो कति छ हाम्रो /28 मा हाम्रो चेन्ज भइरहेछ हाम्रो यो /28 भनेको कति हो नि त यहाँ लास्ट बिटमा हाम्रो कति 4वटा बिट अन छ 4वटा अन छ यो 4वटा अन बिट छ हैन 4वटा अन बिट हुँदा कति हुन्छ नि त यहाँ 4वटा अन बिट हुँदा 4वटा हेर्नु यहाँ अब हाम्रो के छ 4वटा अन बिट छ नि 1 2 3 4 4वटा अन बिट छ 4वटा अन बिट हुँदा कति हुन्छ 128 + 64 + 32 + 16 गरेर कति छ 240 हुन्छ नि हैन क्लास सी मा 4वटा बिट अन हुँदा क्लास सी मा 4वटा अन बिट हुँदा कति हुन्छ नि त 240 भयो कि न यहाँ हो यसरी हामीले पत्ता लगाउने के सबनेटमा
हो यो कुरा तपाईँले म अब यहाँ तपाईँलाई प्र्याक्टिस गरेर देखाउँछु है। बुझ्नु भएको छ नि होइन? हेलो, अब यस्तै /24 भनेको कति हुन्छ? /24 भनेको 24वटा 1 1 गराउनुहुन्छ, 24वटा 1 1 गराउनु है। 24वटा 1 गराइसकेपछि अब लास्ट कति हुन्छ? बचेको कति हुन्छ? 0 हुन्छ। अब टोटल हाम्रो 32वटा हुन्छ नि, 32वटा क्लास बी IP4 कति हुन्छ? 32 हुन्छ कि 32 बिटको हुन्छ कि नै? 32 बिट भनेको कति भयो यहाँ हेर्नु त? 8वटा भयो, यो 8वटा भयो, यो 8वटा हुन्छ हैन? अनि यो पनि कति 8वटा हुन्छ। अनि कति ठाउँ छ? एउटा, दुईटा, तीनटा, चारवटा प्लेस छ। 8 4 32 हुन्छ। 32 मध्ये कति हाम्रो 24वटा बिट कति छ? अन बिट छ 24 मा। /24 भनेको अन बिट छ। /24 भनेको कति भयो? बाइ डिफल्ट कति भन्छ? क्लास सी को हैन, बाइ डिफल्ट भनेको यो कति हुन्छ? 255.255.0 भयो। अब यसरी निकाल्ने हो कि हामीले। अब /29 भनेको कति हो? भन्नु त यहाँ? यो /29 भनेको कतिवटा 1 हुन्छ यस्तै। अब यसलाई हामीले कसरी गर्न सकिन्छ यसलाई? अब यसलाई हामीले कसरी गर्न सकिन्छ भनेपछि अब कति छ? 255 भनेको कति हो? सबै अन बिट हो के अरे? अब 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 दुईटा 255 भयो। 1 2 3 4 5 6 7 8 भनेको तीनटा 255 भयो। अनि कति छ? /29 भनेको 24 5 5वटा 1 2 3 4 5 अनि 1 2 3 हो यसरी आएको हो के यो। यो 255 भनेको कति आयो? यो दुईटा सबैमा यो अन बिट छ, 8वटा अन बिट छ। यो भनेको 8वटा अन बिट छ। त्यही भएर हाम्रो 255.255 भएको छ। हाम्रो चेन्ज भनेको कहाँ बस्छ हेर्नु त? चेन्ज भनेको हाम्रो 4th अक्टेटमा चेन्ज भइरहेको छ नि। बजाउँदा कतिवटा छ? हाम्रो 5वटा छ। 1 2 2 4 5 हाम्रो 5वटा अन बिट हुँदा कति हुन्छ नि त यहाँ? 5वटा अन बिट हुँदा है। अब यसरी हाम्रो टेबलमा जाने। टेबल कहाँ छ? हाम्रो टेबल यहाँ छ। हाम्रो 5वटा हाम्रो यता हामी हाम्रो यो 5वटा अन बिट हुँदा कति हुन्छ नि त? 1 2 3 4 5 5वटा अन बिट हुँदा हाम्रो कति छ? 248 हुन्छ। 248 कसरी आएको भनेपछि जुनको ठाउँमा अन छ, जुनको तल 1 छ त्यसलाई मात्र जोड्ने। 128 को तल 1 छ, 64 को तल 1 छ, 32 को तल 1 छ, 16 को तल 1 छ, 8 को तल 1 छ अनि 4 को तल 0 छ। त्यसलाई जोड्ने हैन। जसको तल 1 मात्र छ त्यसलाई मात्र जोड्ने। त्यो जोडेर यसको कति भयो? 248 भयो। यसरी 248 भयो कि नै? अब यसरी तल आउने। अब यसरी तल आइसकेछ भयो त हेर्नु। अब हाम्रो /29 को गरिरहेको थियौँ अनि यसरी कति भयो? 248 भयो। बुझ्नुभयो नि यो कसरी आएको भनेर? बुझ्नुभएको छ? यो कसरी आयो भने बुझ्नुभयो कि नै? हेलो साथी बोलौँ है। बुझ्नुभयो नि हैन? बुझ्नुभयो कि नै? ल ठिक छ, म फेरि एकचोटि भनिदिन्छु ठिक छ है। जस्तै हाम्रो /29 लिएर गइरहेको छ। /29 भनेको कति भनेपछि नम्बर यो भनेको अन बिट हो। /29 भनेको अन बिट हो यो हाम्रो। अब अन बिट भनेपछि कति भयो? यो हाम्रो यो 8वटा छ हैन? यो 8वटा भयो। अनि फेरि यो अर्को अक्टेटमा लगाएर सेकेन्ड अक्टेटमा लगाएर 8वटा भयो। अनि यो थर्ड अक्टेटमा लगाएर 8वटा भयो। 8वटा अन बिट छ नि हैन? यो अन बिट छ। 8वटा अन बिट भइसकेपछि कति हुन्छ नि त? 8वटा अन बिट भयो भने कति हुन्छ नि त? हाम्रो 8वटै अन बिट छ यसमा। 8वटा अन बिट भने कति हुन्छ? 255 हुन्छ। 255 कसरी आएको भनेपछि 128 को तल 1 छ, 64 को तल 1 छ, 32 को तल 1 छ अनि सबैको तल 1 छ। त्यसलाई हामीले सबैले जोड्दिने। हामीले कति हुन्छ? 255 आउँछ। अब 8वटा अन बिट भइसकेपछि हाम्रो 255 हुँदो रहेछ। हामीले थाहा पायौँ हैन? हाम्रो यो 8वटा अन बिट 255 हुन्छ। हाम्रो कति छ? तीनटा। हाम्रो यहाँ तीनटा ठाउँमा तीनटा अक्टेटमा 8वटा अन बिट छ भनेपछि हाम्रो तीनटा 255 भयो। अनि हाम्रो चेन्ज कहाँ भयो त? चेन्ज चाहिँ हाम्रो 4th अक्टेटमा चेन्ज भइरहेछ। चेन्ज हाम्रो 4th अक्टेटमा चेन्ज भइरहेछ हो। त्यसलाई अब कसरी गर्ने भनेपछि हाम्रो यहाँ कतिवटा अन बिट छ हेर्नु त? 5वटा अन बिट छ कि नै यहाँ? 5वटा अन बिट हुँदा कति हुन्छ भनेपछि अब फेरि यता आउने माथि। 5वटा अन बिट हुँदा कति हुँदो रहेछ? अब हेर्ने यो यसमा हेर्नु कति छ? 5वटा अन बिट छ। 5वटा अन बिट हुँदा कति हुन्छ नि त? 5वटा अन बिट छ। 5वटा अन बिट भइसकेपछि हाम्रो जसको तल 1 छ त्यसलाई मात्र जोड्ने है। 128 64 32 16 प्लस 8 गर्दा कति हुन्छ? 248 हुन्छ। यो 248 आएको छ नि। अब 248 कसरी आएको तपाईँले यहाँ भनिसकेँ मैले। यहाँ जोडेर यति गरेर 29 अब त्यहाँ यहाँ अब यो भनेको कति हो? यो भनेको कति हो? 255 हो। हाम्रो सबै बिट अन बिट छ। अब यो भनेको कति हो? यो भनेको हाम्रो डेसिमल भ्यालु कति हो? यो त हाम्रो बाइनरी भ्यालु हो। त्यसलाई डेसिमलले चाहिँ कति हुन्छ? 248 हुन्छ। बुझ्नुभयो नि? यही भ्यालुलाई मैले के गर्छु? डेसिमलमा कन्भर्ट गरिदिएको छु। अब यही भ्यालु 248 लाई बाइनरी कन्भर्ट गर्दा हाम्रो यसरी हुन्थ्यो। अब यो भयो हैन? यसमा अब सबनेट मास्क निकाल्न सक्नुहुन्छ नि। /90 दियो हैन? त्यसको सबनेट मास्क निकाल्न सक्नुहुन्छ कि नै? हजुर हेलो। जस्तै अब 16 छ नि। /16 भनेको कति हो? बाइ डिफल्ट हाम्रो क्लास बी को हो कि नै? क्लास बी कति हुन्छ भने त क्लास बी मा दुईटा नेटवर्क आइडी हुन्छ, दुईटा होस्ट आइडी हुन्छ हो कि नै? अब यहाँ क्लास बी मा अब हेर्नु
दुईटा नेटवर्क आइडी भनेको कति कसरी 252525 कसरी भनेपछि दुईटा हाम्रो क्लास बीमा हाम्रो दुईटा नेटवर्क आइडी हुन्छ। नेटवर्क आइडी जहिले पनि हाम्रो फुल हुन्छ। नेटवर्क आइडी भनेको कति छ हेर्नु 8वटै अनबिट छ यहाँ 8वटा अनबिट छ भनेपछि 255 हुन्छ। यता हेर्नु दुईटा अक्टेटमा के छ हाम्रो यहाँ अनबिट छ, त्यही भएर हाम्रो 255 भइरहेको छ। त्यही भएर हाम्रो क्लास सी को /16 भनेको कति भयो 255.255.0.0 भयो। यो भयो। तपाईँलाई म क्वेसन गरेर देखाउँछु है। यसरी प्र्याक्टिस गर्नुभन्दा पनि क्वेसन प्र्याक्टिस गरेर हेरौँ, अनि तपाईँले झन् सजिलै बुझ्नुहुन्छ है। तपाईँले यो मेरो हेर्दै हुनुहुन्छ, यो स्क्रिन मेरो गुगल क्रोमको स्क्रिन हेर्दै हुनुहुन्छ। हेलो, ल ठिक छ है। अब म यो एउटा क्वेसन प्र्याक्टिस गर्छु है। म क्वेसनलाई के गर्छु, कपी गरेँ। म यसलाई के गर्छु, अब म यसलाई अब सबैभन्दा तल जान्छु। यो सबै प्र्याक्टिस गरेको हो हामीले। अब ल ठिक छ। अब के छ भनेपछि म अब यता क्वेसनमा है। अब के भनिरहेको छ क्वेसनले, इन्टर द सबनेट इन्टर द सबनेट द होस्ट। अब यसको कतिमा बिलोङ गर्छ, सबनेट कस्तो यसको अनि /30 दिएछ। /30 लाई हामीले कसरी गर्ने, /30 भनेको कति भन्नु त हेर, /30 भनिरहेको छ नि। अब 30वटा 1 बिट बनाउने के 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 16वटा भयो। 1 2 3 4 5 6 7 8 24वटा भयो। 8 3 24 हुन्छ, 24 भयो। 24 र 6 कति हुन्छ, 24 र 6 30 हुन्छ। अब 6वटा अनबिट गराउने 1 2 3 4 5 6 हैन, यो कतिवटा भयो, अब 30वटा भयो कि नै, टोटल 30वटा भयो। हाम्रो टोटल कति 32 हुन्छ, 0 0 भयो। यो के बुझ्नुभयो कि नै, यो तपाईँले 30वटा 1 1 गराएको के। अब हाम्रो कति छ हेर्नु त, यहाँ हाम्रो तीनटा ठाउँमा के छ, हाम्रो 1 1 छ भनेको यो दुईटा हाम्रो फुल छ, सबै अक्टेट हाम्रो फुल छ भनेपछि हाम्रो कति लेख्न सकिन्छ, तीनटामा 255.255.255 लेख्न सकिन्छ। यो भनेको मैले यसलाई, यो हाम्रो के बाइनरी भ्यालु हो, यो बाइनरी भ्यालुलाई मैले डेसिमलमा कन्भर्ट गर्नु यसरी हुन्छ। अब यसमा हाम्रो के भनिरहेको छ भनेपछि हाम्रो यता हेर्नु, यसमा हाम्रो के छ भनेपछि हाम्रो कतिवटा अन छ हेर्नु त, यहाँ हाम्रो 6वटा अन छ। 6वटा अनबिट हुँदा 6वटा अनबिट कति हुन्छ हेर्नु त, 6वटा अनबिट हुँदा म तपाईँलाई फेरि टेबल देखाउँछु, नत्र भने म डाइरेक्ट पनि गर्न सक्थेँ, तर म तपाईँलाई टेबल देखाएको छु होइन। यहाँ यो 6वटा अनबिट हुँदा 6वटा 1 1 हुँदा कति हुन्छ त, यहाँ 6वटा 1 1 हुँदा कति छ भनेपछि जसको तल 1 छ त्यसमा मात्र जोड्ने 128 64 32 16 8 + 4 गर्दा कति छ, हाम्रो 6वटा अन छ। 6वटा अनबिट गर्दा कति आयो, 252 भयो। त्यो भएर 252 भयो होइन। अब यसलाई गर्ने हामीले, अब यसलाई हाम्रो कति छ यता, हाम्रो यता कति हुन्छ भनेपछि 252 हुन्छ। बुझ्नु भयो। अब यसैलाई हामीले के गर्न पर्छ, यदि हामीले ब्लक साइज निकाल्न पर्यो होइन, BLOCKSIZE ब्लक साइज ब्लक साइज निकाल्नु पर्यो भने हामीले के गर्न सक्छ भनेपछि टोटल ब्लक साइज कति हुन्छ, 256 माइनस हाम्रो दिएको आएको ब्लक साइज कति छ, हाम्रो यो 252 छ नि, 252 हुन्छ। के भन्ने त, यो 4 हो कि यहीँ ब्लक साइज हाम्रो 4 भनेको 4ले अब जम्प गर्दै आउने। अब चेन्ज हेर्नु, ख्याल गर्नु होला है। हाम्रो चेन्ज चाहिँ कुन बिटमा भइरहेछ हेर्नु है। अब चेन्ज चाहिँ हाम्रो 4th अक्टेटमा चेन्ज भइरहेछ। हाम्रो त्यहाँ 4th अक्टेटमा चेन्ज भइरहेछ कि नै, यो हाम्रो 1st र 2nd र 3rd अक्टेटमा चेन्ज भएको छैन, हाम्रो 4th अक्टेटमा चेन्ज भइरहेछ। हामीले यसबाट हामीले के अनुमान लगाउन सक्छौँ भनेपछि अब हाम्रो 110.196.36 हाम्रो 36.253 भन्ने जुन आइपी छ नि, हाम्रो यो यसमा चेन्ज भइरहेको छ भनेपछि हाम्रो 10.196.36 छ नि, यो हाम्रो स्टेबल हुन्छ, यो हाम्रो कहिले पनि चेन्ज हुँदैन। किनभने हाम्रो तीनटा हाम्रो हेर्छ, हाम्रो तीनटा कति नेटवर्क आइडी छ कि नै, यो तीनटा हाम्रो नेटवर्क आइडी छ नि। हेर्नु यहाँ यो हाम्रो यसलाई हामीले के भन्छ, क्लासलेस भन्छ, किनभने त यो क्लास 10 को आइपी हो नि, क्लास 10 को आइपी हो कि नै, यो 10 भनेको प्राइभेट आइपी हो कि नै। यो प्राइभेट आइपीले हामीले /30 मा गरिरहेछौँ। /30 भने क्लास A को लागि हामीले /30 मा लगेर हामीले सबनेट गरिरहेको छौँ भनेको यो क्लास लेस हुन्छ। क्लास भन्दैन हैन, यो क्लास फुल भन्दैन हैन, यसलाई क्लास लेस सबनेट भन्छ नि यसलाई। किनभने हामीले क्लास 10 को कतिसम्म हुन्थ्यो भने, क्लास A मा हाम्रो कतिसम्म हुन्थ्यो भनेपछि अब हाम्रो कतिसम्म हुन्थ्यो, अब 15 सम्म हुन्थ्यो, 8 देखि 15 सम्म हुन्थ्यो। तर हाम्रो के गर्छ, हामीले /30 सम्म मात्र /30 मा गएर हामीले सबनेट मास्क गरिरहेछौँ भनेपछि यो क्लास लेस सबनेट भन्छन् यसलाई। CIDR क्लासलेस इन्टर डोमेन राउटिङ, /30 यो स्ल्यास भनेको यो /CIDR, यसलाई CIDR भ्यालु भन्छन् है। यो /30 लाई भन्छन् CIDR भ्यालु, क्लासलेस इन्टर डोमेन राउटिङ भन्छौँ यसलाई। अब यो चाहिँ हाम्रो फिक्स हुने भयो क्लास, किनभने हाम्रो क्लास C मा गएर यसलाई हामीले त्यो गरिरहेको छौँ। हेर्नु यहाँ अब यसको सबनेट, अब यसको सबनेट कति, कुन सबनेटमा पर्छ यसलाई हेर्नु यहाँ। अब हाम्रो अब यो हो, अब यसको हाम्रो कति 0 हुन्छ
अब पहिला म के गर्छु भनेपछि पहिला मैले NETWORK नेटवर्क आइडी अनि रेन्ज रेन्ज अफ BAL आइडी भ्याल्यु सो यस्तो होस् आइडी अनि NET ब्रोडकास्ट आइडी हुन्छ BRADGAST ब्रोडकास्ट आइडी। अब के हेर्न सक्नुहुन्छ भनेपछि यता हाम्रो अब के छ अब 10.96.36.0 भयो, यो 0 भयो। अब हामी जम्पिङ भ्यालु अथवा ब्लक साइज, अब यो जम्पिङ भ्यालु कति छ यसको लाइक JUMPING जम्पिङ BALUE भ्यालु, यसलाई जम्पिङ भ्यालु अथवा ब्लक साइज पनि भन्छौँ है, यसमा कन्फ्युज नहुनु होला सरी। अब यो हाम्रो 4 जम्पिङ भ्यालु छ अथवा ब्लक साइज छ नि, अब 4 ले जम्प गर्दै आउने भनेपछि कति हुन्छ हाम्रो यहाँ 10.196.36.4 भयो। फेरि 4 जम्प गर्दै आउने 196.36.4 यस्तै हाम्रो जम्प गर्दै आउने भनेपछि हाम्रो के हुन्छ यो नेटवर्क हुन्छ, यो 4 भयो सही, 4 + 4 गरेपछि 8 हुन्छ। अनि फेरि 10.196.36.8 हुन्छ, यसरी हाम्रो 8 हुन्छ, 8 मा प्लस 4 गरेको 8 4 दिन्छ 12 हुन्छ। यसरी गर्दै आउने, यसको कुन सब नेटवर्क पक्ष हेर्नु त यो, यस्तै गर्दै आउँदा हाम्रो कति हुन्छ हाम्रो डट गर्दा कतिसम्म आउँछ हेर्नु त यहाँ आउँछ अब 10.196.36.252 सम्म आउँछ। 252 कसरी आयो भनेपछि हाम्रो यता हाम्रो यो यसलाई ख्याल गर्नु होला, यो हाम्रो लास्टमा कति छ हाम्रो 252 छ, यो 252 सम्म आउँछ के। अब 252 सम्म आयो, अब 252 सम्म आउँदा अब यता हेर्नु है, अब 10.196.36 प्लस भन्दा पनि डट, अब 252 मा हाम्रो 4 जोड्दा कति हुन्छ 256 हुन्छ कि नै, हाम्रो 256 हुन्छ कि नै। अब कहिले पनि हाम्रो यो 256 हुन्छ हुँदैन नि, त्यही भएर हाम्रो कति हुन्छ हाम्रो कस्तो हाम्रो के थाहा पाउने भनेपछि हाम्रो 252 सम्म मात्र जान्छ यसको हाम्रो लास्ट नेटवर्क। साथी आउनुपर्छ क्या कोही, सरी साथीहरू आउँदै हुनुहुन्छ ठिकै छ ल, साथीहरू आउनुभयो। यो हेर्नुभएको छ नि होइन, हाम्रो यो अब हाम्रो के थाहा पाउनु भनेपछि यता हाम्रो यो हाम्रो सबनेट मार्क्स निकालेछौँ नि, यो हाम्रो /30 को हाम्रो यो गरेर निकाल्यौँ होइन, /30 एउटा 30 वटा हामीले 1 अनबिट गराएको छौँ। अनि हाम्रो अनबिट गराइसकेपछि हाम्रो यो 3टा हाम्रो कति यो 3टा प्लेसमा हाम्रो 255 छ, किनभने अनबिट छ यो हाम्रो 8वटा बिट हुन्छ नि, 8वटा बिटमा 1 1 छ, 8वटा अन भइसकेपछि कति हुन्छ 255 हुन्छ हेर्नु है टोटल म्याक्सिमम। हाम्रो यहाँ कति छ यहाँ 256 कहिले पनि हुँदैन, त्यही भएर हाम्रो के भन्छ यो हुँदैन यो भ्यालिड छैन भनेर थाहा पाउने हो। 256 हामीले लास्टमा किन निकाल्छौँ भनेपछि होइन, 256 हामीले लास्टमा निकाल्नुको कारण के भनेपछि हाम्रो ब्रोडकास्ट आइडी निकाल्नलाई सजिलो हुन्छ भनेर हामीले लास्टको +1 अझै थपिदिन्छौँ क्या। अब हाम्रो के छ 10.196.36.255 हुन्छ, बुझ्नु भयो नि। ब्रोडकास्ट निकाल्दा के गर्नु अर्को नेटवर्कको -1 गरिदिने, त्यही भएर हाम्रो यो के भन्छ यो हाम्रो भ्यालिड छैन, यसलाई हटाइदिन्छ। हामीले के गर्छौँ लास्टको ब्रोडकास्ट आइडी निकाल्नलाई हामीले हेल्प हुन्छ भनेर +4 गरेर अझै लास्टसम्म जान्छौँ क्या हामीले 252 + 4 गरेपछि 256 हुन्छ भनेर। अब योभन्दा अगाडि योभन्दा माथि आउनु पर्यो, अब योभन्दा माथिको के हुन्छ भने त 10.196.36 252 - 4 कति हुन्छ नि त 252 - 4 गर्नु त 248 हुन्छ कि नै 248 हुन्छ होइन, हुन्छ कि नै ओ साथीहरु कुछ त बोलो यार, ए भाइ इतना सन्नाटा क्यों है ओए साथीहरु, हेलो माय डियर फ्रेन्ड्स, बुझ्दै हुनुहुन्छ नि यो मलाई यो नेटवर्कको 248 नेटवर्कको मलाई ब्रोडकास्ट आइडी निकाल्यो भन्नु त कति हुन्छ ब्रोडकास्ट आइडी 248 को ब्रोडकास्ट आइडी 251 हुन्छ। किन हुन्छ भने चाहिँ यता हेर्नु योभन्दा अगाडिको नेटवर्क कति छ 252 छ, अगाडिको नेटवर्कलाई लिएर -1 गरिदिने है, -1 गरिदिएपछि कति आउँछ यता हाम्रो ब्रोडकास्ट आइडी आउँछ 10.196.36.251 हैन। यता हेर्नु 252 -1 गरिदिएपछि मैले यो 248 नेटवर्कको मैले के पाएँ ब्रोडकास्ट आइडी पाएँ, बुझ्नु भयो नि। अब यसलाई यो नेटवर्कको ब्रोडकास्ट आइडी निकाल्न पर्यो नि, के हैन योभन्दा अगाडिको नेटवर्कको योभन्दा अगाडिको नेटवर्क भनेको यो नेटवर्क हो, -1 गरिदिने, -1 गरिदिएपछि चाहिँ हाम्रो यो नेटवर्कको ब्रोडकास्ट आइडी निक्लिन्छ, जसले हामीले यो निकाल्यौं। अब यस हाम्रो भ्यालिड होस्ट आइडी अब त्यो निकाल्न पर्यो भने हामीले के गर्छौं भनेपछि अब हाम्रो यता हेर्न सक्नुहुन्छ
अब यो +1 गरिदिने, +1 गरिदिसकेपछि कति हुन्छ, यसको यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी निक्लिन्छ भनेपछि 10.196.36.249 हुन्छ। 248 +1 गर्दा 249 भयो। अनि यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ भनेपछि ब्रोडकास्टमा -1 गरिदिने। ब्रोडकास्ट कति छ भनेपछि 251 छ, 251 -1 गर्दा कति हुन्छ, मैले यहाँ गरिदिएको मिस्टेक गरेको हो। त्यो तपाईँले के भन्नुहुन्न यहाँ मिस्टेक गरेछु भनेर, 249 हुन्छ नि यहाँ, तपाईँले भन्नु पऱ्यो नि यहाँ मिस्टेक छ भनेर। यसरी जे लेखेछ त्यही पढ्नु त भयो नि होइन र साथीहरू, भन्नु है के मिस्टेक छ भने। 10.196.36. हाम्रो 251 ब्रोडकास्ट कति छ, ब्रोडकास्ट हाम्रो कति छ, 251 छ। ब्रोडकास्टबाट -1 गरिदिइसकेपछि कति आउँछ, यो नेटवर्कको हाम्रो लास्ट भ्यालिड होस्ट आइडी निक्लिन्छ। यसमा कति भयो, 250 भयो। यसमा बुझ्नुभयो, यसमा के कन्फ्युजन छ, हाम्रो भ्यालिड होस्ट आइडी कसरी निकाल्ने भनेर। हेलो, अब तपाईँहरूले मलाई 252 हाम्रो 252 नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी कति हुन्छ त्यो मलाई भन्नु। कहिले भन्नु भने भन्नु कहिले भन्नु भनेपछि सौरभ भाइ तिमीले भन। सौरभ, हेलो सौरभ भाइ, सायद उहाँ अफलाइन हुनुभयो क्या हो। ल ठिकै छ, उहाँ अफलाइन हुनुहुन्छ, उहाँले कुरा सुन्नु भएन। त्यसो भए तपाईँले मलाई खनाल अनिता खनाल नानु, हेलो साथी अनिता खनाल, तपाईँले मलाई होइन यो नेटवर्कको 252 नेटवर्क छ नि, 10.196.36.252 नेटवर्क छ नि, त्यो नेटवर्कको मलाई पहिलो भ्यालिड होस्ट आइडी भन्नु न, कति हुन्छ होला यो भ्यालिड होस्ट आइडी। हो 253 भयो। कसरी 253 भनेपछि यो नेटवर्क आइडीमा +1 गरिदिइसकेपछि के हुन्छ, हाम्रो यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी आउँछ। अनि यो नेटवर्कको मलाई सबभन्दा लास्ट भ्यालिड होस्ट आइडी भन्नु त मलाई यो नेटवर्कको। हजुर 10. हजुर 254 भयो। यो 254 कसरी आयो भनेपछि यो हाम्रो ब्रोडकास्ट आइडी छ नि, ब्रोडकास्ट आइडी हजुर ब्रोडकास्ट आइडी -1 गरिसकेपछि हाम्रो के आउँछ, यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी आयो। यो क्लियर हुनुभयो यसमा। अब हाम्रो क्वेसनले के भनेको थियो, सबनेट कुन सबनेटमा पर्छ, इन्टर द सबनेट। यो हाम्रो जुन होस्ट आइडी दिएछ नि 10.96.196.36.253 दिएको थियो नि, यो 253 कहाँ पर्छ हेर्नु त, यो 253 कहाँ पर्यो, 248 मा पर्यो कि 252 मा पर्यो। हो हाम्रो यो 252 पर्यो। हाम्रो एन्सर के हुन्छ अरे, अब ट्राई गरौँ, यो एन्सर सही छैन है, यसलाई कपी गर्छु। अब म यसलाई यहाँ आएर पेस्ट गर्छु, सबमिट गर्ने। सही भयो किन हेर्नु, सही छ नि होइन। अब यसरी हामीले निकाल्ने आउने। अब फेरि म नेक्स्टमा गर्छु। अब अर्को क्वेसन प्र्याक्टिस गर्नु पर्यो हजुरलाई। अब यसको हेर्नु, अब यो नेटवर्कको हजुरले पनि प्र्याक्टिस गर्नु है, सकेसम्म हजुरले पनि प्र्याक्टिस गर्नु, मैले पनि यहाँ साथीहरूले भनिराख्छु होइन, नयाँ अहिले बिगिनर साथीहरू हुनुहुन्छ उहाँलाई मैले प्र्याक्टिस गराइराख्छु। हजुरले पनि कपी खोलेर प्र्याक्टिस गर्नु। यदि चाँडै एन्सर आयो भने मलाई भन्नु यो एन्सर हुन्छ भनेर, म त्यो एन्सर ट्राई गर्छु त्यहाँ सबमिट गरेर, हुन्छ। सबैले पनि प्र्याक्टिस गर्नु है। 25 भयो। /25 कसरी हुन्छ, अघि मैले /30 गरेको थिएँ जुन तरिकाले, हो अब त्यसलाई के गर्ने, /25 गर्ने। /25 कति हुन्छ, 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो भनेको 16 भयो। 16 1 2 3 4 5 6 7 8 यो भनेको 24 भयो। अनि 24 हाम्रो कहाँ चेन्ज भइरहेछ भने 4th octet-मा चेन्ज भइरहेछ। 4th octet भनेको कति हो, 1 मा। 24 1 25 भयो। अब बाँकी कति हुन्छ, 7वटा बिटको त अफ बिट छ। अफ बिट भनेको 0 1 2 3 4 5 6 7 यो भनेको के हो, अफ बिट हो। हाम्रो 4th octet-मा चेन्ज भइरहेछ। अब 1 बिट अन हुँदा कति हुन्छ, यो 1 बिट अन हुँदा कति हुन्छ त्यो तपाईले थाहा पाउनलाई के गर्नुपर्छ भनेपछि अब माथि ड्र गरेको टेबलमा जान्छु। अब माथि ड्र गरेको टेबल कहाँ छ हेर्नु त, यहाँ हजुरले यहाँ चाहिँ माथि ड्र गरेको टेबल यहाँ चाहिँ माथि ड्र गरेको टेबल यहाँ छ। टेबलमा हाम्रो एउटा बिट अन हुँदा कति हुन्छ भनेपछि 128 हुन्छ भनिरहेको छ। अब हो तल आउने फेरि, अब हाम्रो यो क्वेसन लेख्नु भयो नि हजुरले होइन, क्वेसन लेख्नु भयो। अब यहाँ हाम्रो 1 बिट अन हुँदा कति हुन्छ, 255.255.255 कति हुन्छ, 1 बिट 128 भयो। किनभने हाम्रो 255 भनेको कति छ, हाम्रो 8वटा यो बिट छ नि, 8वटा बिटै आउँछ, 8वटा यो बाइनरी फर्ममा।
255 लाई हामी बाइनरीमा लैजाँदा कति हुन्छ हाम्रो यो हाम्रो यता हेर्नु यति हाम्रो सरी यो हाम्रो 8 वटा अनबिट हुन्छ यो 255 लाई यो भनेको अनबिट हो यो भनेको 8 वटा अनबिट भइसकेपछि 255 हुन्छ अझै क्याल्कुलेट गरेर पनि गर्न सक्नुहुन्छ 2 पावर 0 2 पावर 1 2 पावर 3 2 पावर यसै गर्दा 2 पावर 7 सम्म जानु 2 पावर 7 सम्म जानु अनि सबैलाई जोड्दिनु कसले जोडिसकेपछि कति हुन्छ 255 हुन्छ यसपछि चाहिँ हाम्रो यो फोर्थ अक्टेनमा चेन्ज भइरहेको छ फोर्थ अक्टेनमा चेन्ज भइरहेको छ भनेपछि अब हामीले के थप्ने भनेपछि 172.188.255. सरी 222.222.128 यो हाम्रो जुन आइपी छ आइपी मध्ये हाम्रो कुन फिक्स आइपी हो 172.172.222 यो भनेको हाम्रो फिक्स हुन्छ किन हुन्छ भनेपछि हाम्रो तीनटा नेटवर्क आइडी भनेको छ यहाँ भनेपछि हाम्रो तीनटा नेटवर्क आइडी हाम्रो यो फिक्स भयो हैन अब यसरी भयो यसलाई अब हामीले NETWOR नेटवर्क आइडी यसलाई नेटवर्क आइडी लेखे पनि भयो यसलाई अनि VAL range of VAL ID valid IP and valid IP range of valid HOST host IP ओके सर BROAD CAST broadcast ID हैन broadcast ID भयो अब हाम्रो के कति छ हेर्नु त 128 भनेको छ नि यो 128 छ अब यसको साइज अब BLOCK SIZD ब्लक साइज अथवा JUM ING जम्पिङ BAL भ्यालु अब यसको जम्पिङ भ्यालु कति हुन्छ भनेपछि टोटल हाम्रो कति हुन्छ 256 हुन्छ 256 माइनस कति गर्ने 128 गर्ने 128 इक्वल कति भयो यो हाम्रो फर्मुला है 256 माइनस दिएको हाम्रो यहाँ सबमिट अस्ति निक्लिन्छ नि यो 128 छ नि यो 128 गर्ने यसको रिस कति हुन्छ 128 आयो बुझ्नुभयो 128 आयो अब यसलाई के गर्ने अब यसो गर्नुहुन्छ यस्तो हेर्न सक्नुहुन्छ हजुरले हैन अब हाम्रो यो म तपाईलाई एउटा के तपाईलाई म के देखाउँछु भनेपछि हाम्रो कति छ भने हाम्रो यहाँ एउटा मात्र अनबिट छ यो फोर्थ अक्टेटमा हेर्नु फोर्थ अक्टेटमा एउटा मात्र अनबिट छ त्यसमा भनेपछि के हुन्छ हाम्रो नम्बर NETWORK नेटवर्क नम्बर अफ नेटवर्कको निकाल्ने नेटवर्क कतिवटा हुन्छ भनेपछि नेटवर्क नम्बर अफ नेटवर्क अथवा सब नेट कतिवटा हुन्छ भनेपछि अब हामीले क्याल्कुलेट गर्न पर्यो भनेपछि हाम्रो दिएको CIDR कति छ दिएको CIDR हाम्रो एकछिन पक्नु है हाम्रो कति छ भनेपछि तार्नु हाम्रो अनबिट कति छ अनबिट भनेको एउटा मात्र छ 1 छ 1 भनेको कति भयो 2 को पावर n हुन्छ 2 को पावर n गरेपछि कति हुन्छ 2 को पावर n भनेपछि कति हुन्छ 2 को पावर n भनेपछि 2 को पावर 1 हुन्छ यो भने कति भयो दुईटा नेटवर्क भयो हैन नेटवर्क भयो है अनि नम्बर अफ होस्ट कतिवटा नम्बर अफ कतिवटा होस्ट यसमा हुँदो रहेछ पर एउटा सब नेटवर्क कतिवटा होस्ट हुन्छ भनेर हामीले गर्न पर्यो 2 पावर अब यहाँ जानु अथवा यहाँ बनाउनु यहाँ भनेको के हो हाम्रो नम्बर अफ बिट हो है माइनस 2 गर्नु अब इक्वल टु गर्ने अब हाम्रो होस्ट बिट कति छ हेर्नु यहाँ 2 पावर हेर्न सक्नुहुन्छ यहाँ 2 पावर यहाँ हाम्रो नम्बर अफ कति हो अफ बिट हाम्रो कति छ 0 कति छ 7 वटा छ नि 2 पावर 7 माइनस 2 अब यसलाई यस्तो गरेर पनि आयो अब यसलाई यसको पनि गर्न सकिन्छ नम्बर अफ होस्ट इक्वल टु 32 कति हुन्छ 32 डे कति छ हेर्नु त 225 दिएको छैन यहाँ CIDR 32 माइनस EIBEN गिभन CIDR भनेपछि कति भयो यहाँ यो एउटा छुट्टै फर्मुला हो है यो यस्तै गरिसकेपछि कति हुन्छ 32 माइनस कति भयो 25 हुन्छ इक्वल कति भयो 7 वटा यो 7 वटा हाम्रो अफबिट छ साथी आउनुपर्छ कोही हाम्रो यहाँ कति छ हाम्रो 7 वटा हाम्रो अफबिट छ भनेर थाहा पायौँ नि हैन अब 7 वटा अफबिट थाहा पाइसकेपछि के गर्ने अब ठ्याक्कै फेरि यो हामीले गर्ने अब यो ठ्याक्कै यो कन्ट्रोल गर्छु मैले ठ्याक्कै गर्छु मैले यसलाई पेस्ट गरिदिन्छु यो अब यसपछि हाम्रो कुन फर्मुला लाउने 2 पावर h माइनस 2 अब म तपाईलाई के भन्छु भनेपछि वेयर WHER वेयर h इक्वल टु नम्बर अफ बिट h भनेको अफ बिट हो अहिले हाम्रो n छ अब n WHER वेयर n इक्वल टु नम्बर हाम्रो जुन हाम्रो बिटमा हाम्रो चेन्ज भएको छ नि यो अक्टेटमा चेन्ज भइरहेको छ नि यो के हाम्रो अन बिट हो हाम्रो n भनेको यो नम्बर अफ अन बिट अब हेर्नु हाम्रो यो फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ फोर्थ अक्टेट कतिवटा एउटा मात्र अन बिट छ हो यसरी गर्नु यहाँ एउटा मात्र अन बिट छ
हाम्रो हामी के निकाल्यौँ अब होस्ट निकाल्यौँ। तपाईँले मलाई एउटा एकजनालाई मलाई क्यालकुलेसनमा हेल्प गर्नु न। 2 पावर 7 भने कति हुन्छ? 2 2 2 1 कति हुन्छ? 128 हुन्छ होइन। यो भनेको टोटल हाम्रो आइपी, यो नेटवर्कको टोटल आइपी कति हुन्छ? 128 हुन्छ भनेर देखाएको छ। अब नेटवर्क -2 हामी के किन गर्छौँ भनेपछि हाम्रो नेटवर्कमा के हुन्छ? एउटा नेटवर्क आइडी हुन्छ र एउटा ब्रोडकास्ट आइडी हुन्छ। त्यही भएर हामीले -2 गर्छौँ। -2 गरेको कति हुन्छ? 126 हुन्छ। के हुन्छ नि यसमा हाम्रो भ्यालिड होस्ट आइडी जुन हाम्रो जुन आइपी एड्रेस छ नि हाम्रो 126 वटा जुन भ्यालिड आइपी छ नि त्यो हामीले एसाइन गर्न मिल्ने, जुन हाम्रो नेटवर्क डिभाइसमा अथवा कम्प्युटरमा एसाइन गर्न मिल्ने कतिवटा आइपी हुन्छ भनेपछि 126 वटा आइपी हुन्छ भनिरहेको छ। बुझ्नुभयो? अब म तपाईँलाई के गर्छु भनेपछि अब म तपाईँलाई पहिले भनिसकेको थिएँ हाम्रो यो 3टा हाम्रो नेटवर्क आइडीलाई गएको छ। यो चाहिँ हाम्रो के छ? होस्ट आइडीलाई गएको छ। हाम्रो यो होस्ट आइडी के छ? हाम्रो चेन्ज भइरहेको छ भनेपछि हाम्रो 0 हुन्छ। पहिला 0 172.18.222.128 हुन्छ। अब यसबाट हामीले थाहा पाइसकेको छ भनेपछि हाम्रो दुईटा सब नेटवर्क बन्छ यसमा। हजुरले के थाहा पाउनुभयो भनेपछि होइन, किनभने हाम्रो एउटा मात्र अनबिट थियो नि 2 पावर 1 गर्दा दुईटा नेटवर्क भयो। यो दुईटा नेटवर्क भयो भनेर थाहा पायौँ नि। अब हाम्रो यो दुईटा नेटवर्क यहाँ हाम्रो आइसकेको छ। अब यसलाई हामीले चेक गर्न पर्यो होइन। चेक गर्न कसरी गर्ने? यो भ्यालिड छ कि छैन कसरी चेक गर्ने भनेपछि फेरि के गर्नु? 172.18.222.128 प्लस 128 गर्दा कति हुन्छ? 256 हुन्छ कि। अब यो कति हुन्छ? यो हाम्रो भ्यालिड छ छुँदैन, 255 हुन्छ क्यारे होइन। टोटल हाम्रो कति हुन्छ? 255 हुन्छ। र यहाँ कति छ? 256 छ। अब के हो? अब यो नेटवर्क चाहिँ भ्यालिड छैन, यो नेटवर्कलाई रङ छ है। अब यसरी थाहा पायौँ नि। अब हाम्रो लास्ट नेटवर्क रेन्ज कहाँसम्म जान सक्छ भनेपछि 128 नेटवर्क, दुईटा नेटवर्क मात्रै हुनसक्छ भनेर थाहा पायौँ है हामीले यसरी। अब लास्ट यो निकाल्नुको मेन कारण भनेको के भनेपछि यो माथिको नेटवर्कको हामीले ब्रोडकास्ट आइडी कति हो भनेर निकाल्नलाई सजिलो हुन्छ भनेर निकालेको है। 128.18.322 हुन्छ अनि 255 हुन्छ। यो बुझ्नुभयो नि 255 कसरी आएको भनेर? हेलो साथी, बुझ्दै हुनुहुन्छ नि? केही गाह्रो त भएको छैन हजुरहरूलाई? हेलो साथीहरू, अरू साथीहरू खै? महिमा पौडेल नानु, राधा नानु अनि शिवानी थापा साथीहरू कहाँ खै? सुची नानु साथीहरू है। अब के हजुरले बुझ्नुभएको छ कि नै? सबैले भन्नु न। कसैलाई के कन्फ्युजन त भएन नि? सुस्मिता पौडेल, हेलो साथी। यहाँ हजुरको ल अहिले स्क्रिन त सबैले देखेको छ नि होइन? के त प्रब्लम भएन नि स्क्रिनमा? ल है साथी, अब म के गर्छु यो हाम्रो कति छ नेटवर्क? हाम्रो 222.0 नेटवर्कको म के गर्छु? ब्रोडकास्ट आइडी निकाल्छु है। ब्रोडकास्ट आइडी कति हुन्छ यसको? 172। अब यसको कति छ ब्रोडकास्ट नेक्स्ट नेटवर्क आइडीको -1 गरिदिनु। -1 गरिदिएपछि कति हुन्छ हेर्नु यहाँ हाम्रो 18.1232.127। यो हाम्रो के हो? यो नेटवर्कको ब्रोडकास्ट आइडी कति हुने भयो? 127 हुने भयो। हामीले थाहा पाइसक्यौँ। अब के गर्ने? अब यो अब यता हेर्नु। अब यसमा के भनिरहेको छ एकचोटि म अझै ट्याब गर्छु सजिलो हुन्छ बुझ्नलाई। अब यसमा के छ? 172.18.322 यसमा के हुन्छ नि नेटवर्क आइडीमा +1 गरिदिइसकेपछि यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी निक्लिन्छ, भ्यालिड होस्ट आइपी निक्लिन्छ। 0 + 1 गर्दा 1 हुन्छ। अनि यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइपी कति हुन्छ भनिसकेपछि यो ब्रोडकास्ट आइडी हेर्दै हुनुहुन्छ 127 -1 गरिदिइसकेपछि कति हुन्छ हेर्नु यहाँ 127.18.222.126 हुन्छ। यो बुझ्नुभयो हजुरले? यसमा त के कन्फ्युजन त छैन होला? छ कि नै हजुरलाई यसमा भ्यालिड होस्ट आइपी कसरी निकाल्ने भनेर कन्फ्युजन छ? अब मलाई एकजनाले यो 129 नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी कति हुन्छ तपाईले त्यो मलाई भन्नुहोस्। हेलो हजुर 129 हुन्छ। डट फेरि डट हुन्छ?
हैन मैले तपाईले पहिला क्वेशन बुझ्नु है नानु साथी म तपाईले मलाई क्वेशन के बुझ्नु भनेपछि हैन यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आईपी निकाल्नु भनेर मात्र भनेको है यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आईपी भनेको यति मात्र हो है अब फेरि तपाईले मैले क्वेशन अब तपाईलाई म फेरि क्वेशन गर्छु हैन यो नेटवर्कको जस्तै 172.10.222.129 छ नि त्यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आईपी छ त्यो कति हुन्छ हो 254 कसरी आयो भनिसकेपछि ब्रोडकास्ट आईडी माइनस 1 गरिदिइसकेपछि के हुन्छ यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आईपी निक्लिन्छ यसमा अब यो तपाईले नेटवर्क आईडी रोल्स अफ भ्यालिड होस्ट आईडी ब्रोडकास्ट आईडी निकाल्नमा के कन्फ्युजन छ अनि हजुरलाई यो नम्बर अफ यो नेटवर्कमा कतिवटा होस्ट हुन्छन् भनेर तपाईले त्यो फर्मुला पनि भने हैन यो फर्मुला छ यो फर्मुला कति भनेर चाहिँ 126 एउटा सबनेट नेटवर्कमा 126 वटा भ्यालिड होस्ट आईपी हुन्छ भनेर भनेको छ नि हैन तपाईले हेर्न सक्नुहुन्छ 1 देखि 126 मा गछ भनेपछि हाम्रो 126 वटा छ थाहा पाउनु भयो नि यसरी यो फर्मुलाले थाहा पाउनु भयो 126 वटा भ्यालिड होस्ट आईडी हुन्छ अनि कतिवटा नेटवर्क भन्छ भनिसकेपछि दुईटा नेटवर्क हुन्छ यता हाम्रो यो दुईटा नेटवर्क भयो बुझ्नुभयो अब क्वेशनले के भनिरहेको छ अब क्वेशनले के भनिरहेको छ इन्टर द फर्स्ट भ्यालिड होस्ट पहिलो भ्यालिड होस्ट हैन पहिलो भ्यालिड होस्ट भनेर भनिरहेको छ है 128 नेटवर्कको पहिलो भ्यालिड होस्ट भनेको कति हुन्छ त्यहाँ हाम्रो कति छ भनेपछि हाम्रो यो हो कि नै आन्सर 129 हुन्छ कि नै 172.18.222.129 हुन्छ अब यसले यो एन्सरलाई म के गर्छु भनेपछि यो उसमा गएर अब तपाईले subnetting.net मा गएर प्र्याक्टिस गर्नु होला है यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ अब मैले यसलाई पेस्ट गर्छु यो एन्सर सही छ कि छैन तपाईलाई म चेक गर्नलाई सबमिट गर्छु अब के भन्छ यसले अब करेक्ट भयो हैन सही छ भनिरहेको छ फेरि नेक्स्ट म अर्को क्वेशन प्र्याक्टिस गर्नलाई गइरहेको छु भनेपछि यो त सबनेट होस्ट यो सबमिट भयो हैन अब अर्को गरौँ यो त सबैले सक्नुहुन्छ नि हैन सेम क्वेशन हो सबनेट अब निकाल्न सक्नुहुन्छ नि यो सक्नु है तपाईलाई फेरि गरेर देखाउँछु तपाईलाई फेरि एकचोटि म गर्छु त्यसपछि म अरु टाइपको क्वेशन प्र्याक्टिस गर्दै जान्छु यहाँ भयो अब /19 भनेछ है हजुरले निकालेको एन्सर र मैले निकालेको एन्सर मिल्यो कि नै भन्नु त मैले यो माथिको क्वेशन हजुरले जुन गर्नुभयो कि नै हजुरले प्र्याक्टिस गर्नुभयो कि नै अनि एन्सर मिल्यो कि नै अनि यस्तो नानु साथीहरु है प्र्याक्टिस गर्दै जानु है सुरुमा त हजुरलाई अलि कन्फ्युजन हुन्छ अलि टाइम लाउनुहुन्छ हैन त्यो स्वाभाविक कुरा मैले पनि एउटा क्वेशन गर्दालाई मैले 10 देखि 15 मिनेट लाउँथे सुरुमा बिगिनर हुँदा के मैले पनि लास्टै दुःख पाएको यो सबनेटिङमा म बिस्तारै प्र्याक्टिस गर्दा गएर अनि बल्ल सक्सेसफुल भएको के यो एक दिनमा हुँदैन है बिस्तारै प्र्याक्टिस गर्दै जानु अब सकेसम्म हैन तपाईले सबै प्रोसेसलाई फलो गर्नु के सुरुमा यदि तपाई बिगिनर हुनुहुन्छ हैन सबमिटिङ गर्न आउँदैन भने तपाई सुरुदेखि ए टु एउटा डिटेल एउटा डिटेल निकाल्दै गर्दै जानु है अब कुनै पनि स्टेपलाई जम्पिङ गर्दै नजानु है आउँछ भनेर जम्प गर्न भएन के जब त्यसमा तपाईले मास्टर गर्नुहुन्छ नि मास्टर गरिसकेपछि त बल्ल तपाईले ट्याक्कै मुखमा सर्रै याद हुन्छ के एउटा बिट अन भइसकेपछि 128 हुन्छ दुईटा बिट अन भइसकेपछि 192 हुन्छ तीनटा बिट अन भइसकेपछि 224 हुन्छ यसरी हजुरलाई सल्लाहकै मुजमान हुन्छ नि भन्दा सल्लाहकै याद हुन्छ के मुखमै याद हुन्छ के ठ्याक्कै तीनटा बिट अन भइसकेपछि कति हुन्छ यसै 198 192 224 हुन्छ अब यसरी हामीले सल्लाहकै थाहा पाउन सकिन्छ के यो प्र्याक्टिस गर्दै जानु है आकिन चाहिँ भएन है कि कन्फ्युजन अथवा के सोलुसन के प्रब्लम आयो भने मलाई ठ्याक्कै मेसेज गर्दा हुन्छ बुझ्नु भयो नि यसमा सबैले मलाई चिन्नुहुन्छ होला नि हैन यसमा सबै मसँग कनेक्ट हुनुहुन्छ नि हैन साथीहरु तपाईहरुलाई केही पनि प्रब्लम आयो भने पढ्ने बेलामा हैन के अब पढ्ने बेला के कन्फ्युजन आयो के प्रब्लम आयो भने ठ्याक्कै मलाई पिङ गर्दा हुन्छ है मलाई गर्नु अथवा कुनै साथीलाई गर्नु सिनियरलाई गर्नु हैन जसले तपाईलाई हेल्प गर्न सक्छ है यदि मबाट भएन भने मैले के आफ्नो सिनियर सरहरुलाई भन्छु अनि उहाँहरुले मलाई हेल्प गर्नुहुन्छ अनि अथवा उहाँले तपाईलाई हेल्प गर्नुहुन्छ डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्नु भयो नि यसमा चाहिँ लाज मान्नु भएन है साथीहरु लाज चाहिँ कहि पनि मान्न हुँदैन यो चाहिँ मैले सबमिटिङ थाहा छ मैले हजुर भन्नुस् हजुर नानु यस्तै टाइपको क्वेशनहरु आउँछ हजुरले यो सिसिएनए को जम्सहरु पनि हुन्छ पुरानो छ हैन अब यसको बुकहरु पनि छ तपाईसँग छ कि नै अनि अहिले भलुमान हजुर
हजुर हजुरले यो भोल्युम 1 भोल्युम 2 प्र्याक्टिस गर्नुभन्दा पहिला टुटो ल्याम्बी भन्ने एउटा त्यो उहाँको बुक छ, पहिला त्यो बुक चाहिँ सर्लकै भ्याउनु होला है पहिला, अनि बल्ल त्यो भोल्युम 1 भोल्युम 2 हेरिसकेपछि अलि मजा हुन्छ के, बुझ्नुभयो नि? टुटो टोटो ल्याम्बी भनेर के भन्छन् धेरै, टोटो ल्याम्बी के भन्छ, के मैले पनि प्रोनाउन्सिएसन गर्न आएन है, के भन्छन् है, टिओ टोटो त्यसलाई साथीहरू कसैलाई नाम थाहा छ? मलाई प्रोनाउन्स गर्न आएन के, तखुरै म तपाईँलाई बुक देखाउँछु, नामै देखाउँछु त्यसको। सिसिआई कसलाई हुन्छ हजुर हजुर हुन्छ, ठिकै छ, राम्रो छ त्यो पनि। यस्तो कि मैले मैले खास भन्न खोजेको भनेपछि जस्तै सिसिएनए भर्जन 200-300 भनेको नयाँ भर्जन हो होइन। जस्तै हजुरले अब नयाँ सुरु गर्नुभन्दा पनि हजुरले पुरानो छ नि हाम्रो सिसिएनए पुरानो भर्जन, त्यसको मलाई कोड त थाहा भएन होइन, हाम्रो आइसिएनडी 1 आइसिएनडी 2 थियो नि पहिला, पहिला हजुरले त्यसलाई कभर गर्दा राम्रो हुन्छ भनेर मेरो विचार है। अब जसो हजुरले पढ्न सक्नुहुन्छ भोल्युम 1 भोल्युम 2 बाटै स्टार्ट गर्नु, मैले भोल्युम यो टोटल हामी पढ्न पर्छ भनेर भनिरहेको छैन है हजुरलाई है। हजुर जताबाट स्टार्ट गर्न नि भयो, तर आफूले मलाई जुन सजिलो लाग्छ नि, मैले तपाईँलाई आफ्नो आफ्नो हुन्छ विचार भनेको के। जस्तै मैले पढ्दा सिसिएनए भोल्युम 1 भोल्युम 2 पढ्दा अलि कस्तो के अलि मैले मेसो पाएन के, अरूलाई भन्दा पनि मैले मेसो पाएन, आफैले मेसो पाएन के। त्यही भएर मैले के गरिरहेको छु नि टोटल ल्याम्बीबाट होइन आइसिएनडी 1 आइसिएनडी 2 पहिला मैले त्यो कम्प्लिट गरिरहेको छु बिस्तारै बिस्तारै के। त्यो कम्प्लिट गरिसकेपछि बल्ल आइसिएनडी 1 त्यो सिसिएनए भोल्युम 1 भोल्युम 2 कभर गर्छु कि मैले बिस्तारै बिस्तारै, अनि अलिक सजिलो हुन्छ भनेर हो कि, अरू खास त केही पनि होइन है। हजुरले भोल्युम 1 भोल्युम 2 बाटै स्टार्ट गर्नु केही छैन, तर हजुरले बुझ्न सक्नु पऱ्यो, पढ्न सक्नु पऱ्यो, सजिलो हुन्छ नि, ठिकै छ, केही छैन। यो टोटो ल्याम्बी भन्ने छ, त्यसमा किताब छ भने ठिकै छ, तपाईँले भन्नु होला ग्रुपहरूमा, साथीभाइहरूले सेयर गरिदिइहाल्छन् हजुरलाई। हजुर हजुर प्र्याक्टिस त एकदम लास्टै प्र्याक्टिस गर्नुपर्छ हेर, लास्टै प्र्याक्टिस गर्नु, त्यो हजुरको हुन्छ नि एक्जाम, हजुरको डम्सहरू पास गर्नलाई हजुरले डम्स त सहारा लिनै पर्छ। यदि हजुरले डम्सको सहारा लिनुहुन्न भने हजुरलाई लास्टै प्र्याक्टिस गर्नुपर्छ, हजुरको प्याकेट लेभलदेखि लिएर प्र्याक्टिस गर्नुपर्छ कि यसमा। हजुरले सायद योभन्दा अगाडिको सेसनमा छुट्याउनु भएको छ होला, योभन्दा अगाडिको सेसन मैले यो सेसनमा होइन मैले सिसिएनए भन्दा पनि सिसिएनपी पनि कभर गर्ने प्र्याक्टिस गरिरहेको छु क्या। म पनि आफू मैले पनि अहिले सिसिएनए एक्जाम दिएको छैन है, तर मैले पनि आफै प्र्याक्टिस गरिरहेको छु है। प्र्याक्टिस गर्दै जुन कुरा मैले सिकिसकेको छु त्यो कुरा हजुरलाई मैले सिकाइरहेको छु है, सिसिएनपीसम्म है। त्यो प्र्याक्टिस मैले यसमा प्र्याक्टिस गर्ने यो सिरिजमा मैले सिकाउँछु है हजुरहरूलाई। हजुर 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 नेटवर्किङसँग रिलेटेड छ। हजुर मैले पिडिएफहरू अनि मैले आफ्नो नोटहरू पर्सनल, जस्तै मैले एउटा कुनै नोट पढ्छु होइन, बुक अथवा नोट पढ्दा फेरि मैले सरलाई एउटा नोट बनाउँछु कि मैले आफूलाई बुझ्नलाई सजिलो होस् भनेर क्या, अनि त्यो नोटलाई मैले हजुरसँग सेयर गर्छु क्या, त्यही हो, अरू खास केही पनि होइन। अब जस्तै हजुरले कुनै पनि केही कुरा पढिसकेपछि हजुरले नोट बनाउनु होइन, एकदम राम्रो प्र्याक्टिस हो क्या। नोट बनाइसकेपछि हजुरले पुरा टोटल बुक फेरि पढ्न पर्दैन नि, सरलाई समराइज पढिसकेपछि हजुरले सरलाई बुझ्नुहुन्छ क्या अरे होइन, हो त्यही कुरा मैले गर्न खोजेको हो। अब तपाईँले अब यो क्वेसन गर्नु है, यो अब हामीले यो क्वेसन गरौँ। यो क्वेसन के छ भनेपछि यसमा के भनिरहेको छ हेर्नु, अब यसमा हाम्रो /19 भनेको छ है। /19 भनेको कति भयो, 1900वटा 1 हुन्छ भनेपछि 1900वटा 1 गर्दा 1 2 3 4 5 6 7 8 डट हजुर भन्नुहोस् 7 8 हजुर। अब 16वटा भयो हाम्रो चेन्ज, अब चेन्ज भनेको हाम्रो कहाँ हुने भयो, 80 19 भनेको हजुर हाम्रो कति हुने भयो, सलेक्टेडमा चेन्ज हुने भयो, 2 3 4 5 होइन, 2 2 4 5 डट 1 2 3 4 5 6 7 8 चेन्ज हाम्रो कहाँ छ, थर्ड अक्टेडमा, सरी थर्ड अक्टेडमा चेन्ज भएको छ। थर्ड अक्टेडमा चेन्ज भइसकेछ भने यसलाई कति गर्न सकिन्छ, 255 डट 25 भयो होइन। अनि हाम्रो तिनवटा बिट अन भइसकेपछि, तिनवटा बिट अन भइसकेपछि कति हुन्छ हेर्नु यहाँ, तिनवटा बिट अन भइसकेपछि कति हुन्छ भन्नु त मलाई, तिनवटा बिट अन भइसकेपछि तपाईँले फेरि म फेरि एकचोटि म तपाईँलाई टेबल देखाउँछु। टेबलमा हेर्नु यहाँ तिनवटा बिट अन भइसक्यो, तिनवटा बिट अन भयो नि, तिनवटा बिट अन भइसकेपछि कति हुन्छ हेर्नु, 2 to 4 हुन्छ हेर्नु, 2 to 4 कसरी भयो, जुनको तल भन्छ त्यसलाई मात्र जोड्ने, 128 64 32 जोडिसकेपछि कति हुन्छ, 2 to 4 हुन्छ। अब यसलाई हामीले अब कति हुन्छ यहाँ, कति हुने भयो, 2 to 4 हुने भयो, डट 0 हुने भयो।
यो त हाम्रो सबनेट मार्क्स हो। यसैले मैले के गर्छु, यो हाम्रो बाइनरी हो, बाइनरी फर्मलाई मैले डेसिमल फर्ममा कन्भर्ट गरेँ। बुझ्नुभयो? डेसिमल फर्ममा कन्भर्ट गरिसकेछु। अब हामीले के गर्न सकिन्छ भनेपछि ब्लक साइज BLOCK ब्लक SIZD साइज अथवा JUMPING जम्पिङ BAL भ्यालु जम्पिङ भ्यालु कति हुन्छ यसको? यो चाहिँ 256 टोटल हुन्छ। 256 माइनस कति छ यहाँ 224 छ नि। अब 224 कति हुन्छ मलाई यसको क्याल्कुलेसनमा हेल्प गर्नु। कति हुन्छ? कति 32 कतिहरू 32 हुन्छ। मलाई क्याल्कुलेसनमा हेल्प गर्नु होला है। क्याल्कुलेसनमा मैले मिस्टेक गर्छु, म म्याथमा अलिक खासै स्ट्रङ छैन है, हैन? ठिक छ है। अनि हामी नम्बर अफ NETWORK नेटवर्क नम्बर अफ नेटवर्क निकाल्नलाई के गर्नु पर्यो? है त नम्बर अफ नेटवर्क निकाल्नलाई के गर्नु पर्यो भने त यहाँ अब तपाईलाई म अझै एउटा फर्मुला भन्छु नम्बर अफ नेटवर्क निकाल्न एकदम सजिलो तरिका भन्छु है, ताकि तपाईलाई सजिलो होस् भनेर। जस्तै अब GIVEN गिभेन CIDR गिभेन CIDR दिएको CIDR कति छ? क्लासलेस इन्टर डोमेन राउटिङ भन्छ है CIDR। यो भनेको CIDR होइन, हाम्रो स्ल्यास 16 भनेको CIDR हो। यो स्ल्यास CIDR स्ल्यास 19 भनेको CIDR हो। यो चाहिँ कन्फ्युज नहुनु होला, यो हाम्रो गिभेन CIDR हो। GIVEN गिभेन CIDR गर्दा पनि अझ सजिलो हुन्छ तपाईलाई। CIDR गिभेन CIDR। अनि अब यसरी हामीले के थाहा पाउने भनेपछि हाम्रो यो त हाल्नु 172.28 भनेको छ। यो भनेको कति हो? कुन क्लासको आइपी भन्नु त यो? हेलो साथीहरू, हेलो। हो क्लास बी हो हैन, क्लास बी होला हैन ढुक्क भन्ने, क्लास बी को आइपी हो भनेर कन्फिडेन्स लेभल पाउनु है हजुरले। अब ठ्याक्कै भने अब के गर्ने, गिभन सबनेट मार्क्स हो गिभन CIDR DEFAULT डिफल्ट CIDR भनेपछि हाम्रो क्लास बी को डिफल्ट CIDR कति हुन्छ भन्नु त मलाई? क्लास बी को भन्नु त? एकदम राम्रो। मलाई कसले भन्नुभयो? कसले भन्नुभयो मलाई साथीहरू? शिवानी थापा हजुरले भन्नुभएको? ल ठिक छ है। हाम्रो बाई क्लास बी को डिफल्ट CIDR कति हुन्छ भने /16 हुन्छ है। हाम्रो अब यस्तो हाम्रो म तपाईलाई एउटा नयाँ फर्मुला भन्नु गइरहेको छु है, तपाईले सजिलो हुन्छ, अझै सजिलो हुन्छ तपाईले क्याल्कुलेसन गर्नलाई। चाहिँ गिभन CIDR माइनस DEFAULT डिफल्ट CIDR। अब इक्वल टु अझै फर्मुला अझै यसको के हुन्छ, हाम्रो आको भ्यालु हुन्छ। आको भ्यालुलाई के गर्ने, जस्तै हाम्रो आको भ्यालु यन छ हैन, एउटा सपोज एउटा यन हुन्छ हैन, यन आइसकेपछि के गर्ने, त्यसलाई 2 को पावर यन गर्ने, 2 को पावर यन गर्ने, अनि त्यसो हाम्रो के आउँछ, नम्बर अफ नेटवर्क निक्लिन्छ। अब यसै फर्मुलालाई हामीले फलो गर्दै जाँदा अब के छ भने त गिभन CIDR कति छ भने त गिभन CIDR कति छ हामीलाई 19 छ माइनस CIDR कति छ अनि हाम्रो कति भयो 3 भयो। न अब 3 बाट हामीले यसरी फर्मुला थाहा पायौं। यसरी अब यो गरिनु हुन्थ्यो त हैन। अब यो स्टेप हामीले गर्न परेन के, यदि हामीले यो फर्मुला लगायौं भने हैन, यो स्टेप हामीले गर्न परेन। बुझ्नु भयो नि? यदि हामीले यो स्टेप गर्छौं भने यो फर्मुला आउनु पर्दैन। जुन सर्टकट तरिका हो के, तपाईले यस्तै गर्दा यस्तो प्र्याक्टिस गर्दै हाल्नु। अब तपाईले एक्जाममा के हुन्छ, सकेसम्म चाँडै एन्सर निकाल्नु पर्ने हुन्छ के, मिनेट भित्रै एन्सर निकाल्नु पर्ने हुन्छ के, मिनेट सेकेन्ड भित्रै एन्सर निकालेर हजुरले अरु क्वेशनलाई टाइम दिनु पर्ने हुन्छ के। त्यही भएर हामीले सकेसम्म यसलाई टाइमलाई कसरी मिनिमाइज गर्ने त्यो तरिका टेक्निकतिर हामी जान्छौं है। अब यसरी गर्ने, अब यो तरिका त हामीले गर्नै परेन नि हैन। यो गरिसकेपछि हाम्रो तीनटा यसरी हामीले यो अब यसरी गर्दा हामी तीनटा अनबिट छ हैन। अब यसरी गर्दा पनि हामी तीनटा अनबिट आगि नै हो, यो भ्यालु यो स्टेपलाई हामी निकाल्दियौ, स्टेपलाई फाल्दियौ। अब के गर्ने यसलाई, अब यो हाम्रो n को भ्यालु कति 3 भयो, अनि 2 को पावर कति हुन्छ, n को भ्यालु चाहिँ 3 छ इक्वल टु 8 हुन्छ नि हैन। अब हाम्रो कतिवटा नेटवर्क हुने भयो, 8 वटा नेटवर्क हुने भयो। सबनेट कति हुने भयो, अब 8 वटा हुने भयो। नम्बर अफ होस्ट कतिवटा छ भनेपछि हाम्रो कति हुन्छ 32 हुन्छ। 32 माइनस गिभन CIDE गिभन CIDR है। अब यसो यो हाम्रो फर्मुला हो। अब यो फर्मुलामा के हुन्छ भनेपछि इक्वल टु गर 32 माइनस कति छ, गिभन कति छ 19 छ कि नै, 19 छ इक्वल टु कति भयो 13 भयो हैन। अब यसमा अझै थप गर फर्मुलामा कति हुन्छ 2 को पावरलाई होस्ट गराउँ, h भनेको होस्ट है। अब तपाईलाई कन्फ्युजन नहोस् भनेर मैले h लाई डिनोट गरिरहेको छु है। h भनेको के हो, हाम्रो
यो अबिट हो है। हामीले यो गर्नु त हाम्रो कति अबिट छ होस्ट हामीले गर्नु त यहाँ सरी यार कति सबै सिलेक्ट भइरहेछ यार 1 2 हो यहाँसम्म छ अब गर्नु त यो 0 कतिवटा छ हाम्रो 8 वटा भयो 8 8 र 5 13 भयो नि हैन। अब यसरी गरे नि एउटा स्टेप हामीले के गर्यौं फनको हामीले जम्प गर्न सक्यौं के हामीले यसरी गर्दा नि हामी 13 वटा अबिट हुँदो रहेछ 13 वटा 0 रहेछ भनेर थाहा पायौं। अब यसरी काउन्ट गरेर पनि 13 वटा 0 रहेछ थाहा पायौं हो कि नै हाम्रो फाइदा उठा त्यो भयो है। अब हामीले अब यहाँ -2 गर्छौं। अब हाम्रो अब यो फर्मुला कति छ भनेपछि हाम्रो 2 को पावर 13 - 2 अब क्याल्कुलेसन मलाई हेल्प गर्नु -2 गर्नुभयो कि नै माइनस नगरिकन कति आउँछ 8192 हैन यस्तै हो सही छ हैन साथीहरु क्याल्कुलेसन मिस्टेक त गर्नु भएन नि। अब माइनस अब ल ठीक छ है ल अब -2 गर्ने है। अब 8190 है। अब हाम्रो यसमा के हुन्छ भनेपछि अब प्रत्येक एउटा नेटवर्कमा हाम्रो कति छ 8 वटा नेटवर्क छ 8 वटा नेटवर्क मध्ये एउटा नेटवर्कमा कति वटा हुन्छ 8190 वटा होस्ट हुन्छ भनेर थाहा पायौं नि हैन बुझ्नुभयो एउटा नेटवर्कमा हाम्रो यति धेरै होस्ट हुन्छ भनेर। अब यसमा हामीले के गर्छौं अब नेटवर्क आइडी range of DALI डिक्टेटेड होस्ट आइडी अथवा अनि BROAD फोकस आइडी अनि हाम्रो अब यसमा हेरेर के हेर्न सक्नुहुन्छ भनेपछि अब हाम्रो दिएको आइपी कुन छ अब हामीले तपाईलाई म देखाउँछु हाम्रो दिएको आइपी चाहिँ यो आइपी हो यसलाई म कपी गरे म यसलाई यहाँ तलतिर पेस्ट गरिदिन्छु है। अब दिएको आइपी मध्ये अब कुन अक्टेटमा चेन्ज भइरहेको छ भनेपछि थर्ड अक्टेटमा चेन्ज भइरहेछ नि हैन। अब थर्ड अक्टेटमा चेन्ज भइरहेछ भनेपछि हेर्नु अब थर्ड अक्टेटमा चेन्ज भइरहेछ भनेपछि 172.28 भनेको हाम्रो फिक्स हुन्छ किनभने हाम्रो चेन्ज यसमा चेन्ज भइरहेको छैन 0.0 भयो बुझ्नुभयो यो हाम्रो यसरी निकाल्ने। अब यसमा हामीले यसमा 172.28.0.0 तपाईले यो देख्नु पर्छ किन यार यसलाई जुम गरिदिन्छु है यो भयो। अब हाम्रो के छ अब यसमा हाम्रो ब्लक साइज कति छ 32 ले जम्प गर्दै आउने भनिरहेको छ 0 + 32 गर्दा कति हुन्छ 32 भयो एउटा 0 हुन्छ अनि फेरि अब यसमा हाम्रो थर्ड अक्टेटमा चेन्ज गर्न भनेको छ हैन थर्ड अक्टेटमा चेन्ज भइरहेको थियो भने थर्ड अक्टेटमा मात्र चेन्ज गरिरहेको छ है यसमा थर्ड अक्टेटमा चेन्ज भएको छ नि हैन त्यही भएर हामीले थर्ड अक्टेटमा चेन्ज गर्ने भनिरहेको छ त्यही भएर हामीले थर्ड अक्टेटमा फर्स्ट सेकेन्ड थर्ड अक्टेटमा चेन्ज गरिरहेको छ हैन 32 + 64 सरी 32 + 32 64 + 0 ए अब 32 गर्नु कति हुन्छ कति भन्नुभयो 96.0 हैन। अब यसरी गर्दा गर्दा कहाँसम्म आउँछ भनेपछि हैन यसरी गर्दा गर्दा हाम्रो कहाँसम्म आउँछ भनेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो कति छ हाम्रो 224 सम्म आउँछ। यसलाई म कपी गरे हामीले एउटा सर्टकट तरिका है हाम्रो यो नेटवर्कको यो हाम्रो जुन हाम्रो नेटवर्क छ नि यो नेटवर्क आइडी छ नि हाम्रो जम्प गर्दै गर्दा 32 जम्प गर्दै गर्दै आउँदा हाम्रो लास्ट नेटवर्क कहाँसम्म आउँछ भनेपछि 24.0 को आउँछ एउटा थाहा पाउने सजिलो तरिका है 172.28.96.224 भयो 224 भयो यो बुझ्नुभयो। त्यसमा मैले अब 32 फेरि 32 प्लस गर्नु कति हुन्छ 32 प्लस गर्नु कति हुन्छ यो चाहिँ हाम्रो होइन यो हाम्रो भ्यालिड नेटवर्क होइन हैन 256 हाम्रो हुँदैन के 255 सम्म मात्र हुन्छ र के थाहा अब यो नेटवर्क भ्यालिड छैन त्यही भएर हाम्रो गर्ने 224 सम्म मात्र हुन्छ भनेर हामीले थाहा पायौं। अब यो भन्दा अगाडि यसभन्दा अगाडि कति हुन्छ 172.28.96.224 -32 गर्नु कति हुन्छ 224 - 32 192 हैन हो यसरी हामीले गर्दै 192 सरी मैले के मिस्टेक गरे यहाँ मिस्टेक गरे नि साथी हो तपाईले भन्न पर्छ नि यहाँ हेर्नु
मैले 192 हाम्रो मैले फर्केट रचना गरिरहेको थिएँ यहाँ हुन्छ डट 0 हुन्छ हैन डट 0 है यसरी अब भन्नुपर्छ है साथीहरु यस्तै हाम्रो यहाँ मिस्टेक हुन सक्छ हाम्रो एक्जाम पनि हामीले यस्तै मिस्टेक गरेमै फेरि हाम्रो ड्याङ्गे नम्बर काट्दिन्छ हाम्रो फेरि फेल यसरी यही सानसानो कमनहरु मिस्टेकहरु भइदिन्छ के हामीले त्यही भएर हाम्रो एक्जामहरुमा धेरै ख्याल गर्नुपर्ने हुन्छ अब यसको यो नेटवर्क भनेपछि 224 नेटवर्क चाहिँ त्यसको हाम्रो ब्रोडकास्ट आइडी कति हुन्छ अब हाम्रो ब्रोडकास्ट आइडी निकाल्नु ब्रोडकास्ट आइडी कति हुन्छ भनेपछि 172.28 डट यसको कति हुन्छ यो -1 गर्दा कति हुन्छ नि त 255.255 हुन्छ सरी 255 +1 गर्ने हैन सरी 255.255 हुन्छ अब यसमा +1 गर्ने +1 गरिसकेपछि बल्ल 256 हुन्छ नि त हैन हेर्नु त हाम्रो यदि यहाँ यसमा मैले जोडिसकेपछि 256 त यहाँ आउँदैन हाम्रो यो 256 त आउँछ नि हैन त्यही भएर हाम्रो यो भएको के हाम्रो बिट शिफ्ट यसलाई शिफ्टिङ गर्न मिल्छ के यसलाई बुझ्दै हुनुहुन्छ कि जस्तै अब एउटा म तपाईलाई एउटा 6 के देखाउँछु भनेपछि 172.28.254.255 छ हैन एउटा यो छ सपोज एउटा अनुमान लाग्छ हैन एउटा यो आईपी छ हैन यसमा +1 गरौँ +1 गरौँ +1 गरिसकेपछि कति हुन्छ हैन त 172.28.254.256 हुन्छ गरे तर हाम्रो छैन 256 हुँदैन 256 हुँदैन भनेपछि के गर्छ 255 ले गर्छ एउटा बिट यसलाई शिफ्ट गरिदिन्छ के अब यसलाई शिफ्ट गरिसकेपछि दिन्छ यहाँ 255.255 हुन्छ हेलो साथी यो कसरी आको बुझ्नु भयो नि हेलो जस्तै 172.228.254.255 छैन यसमा हाम्रो +1 गर्न पर्यो यसमा हाम्रो +1 गर्दा फेरि कति हुन्छ नि त हाम्रो यो 256 256 त हाम्रो यता भ्यालु हुँदैन हाम्रो टोटल कति छ 255 सम्म मात्र जान्छ के अब यसले के छ एउटा प्लस यसलाई बरु यसले दिन्छ के यसलाई सपोर्ट दिन्छ के यसको कति छ 254 हुन्छ के यसरी हाम्रो जपिङ गर्दै हुन्छ के अब हाम्रो यो भयो अब यो नेटवर्कको मलाई ब्रोडकास्ट आइडी भन्नु त 92.0 को 98 17 28 223 एकदम सही भन्नु भयो ल ठीक यसरी हामीले क्याल्कुलेसन गर्दै आउने बुझ्नु भयो यसरी अब गर्न सक्नुहुन्छ यसरी माथिको ब्रोडकास्ट आइडी भन्नु त मलाई सुरु गर्नु सबैभन्दा सुरु गर्छ हाम्रो 172.28 डट कति हुन्छ 31.255 हुन्छ हैन यस हो फेरि यसरी अब अर्को ब्रोडकास्ट आइडी निकाल्दा कति हुन्छ 172.28.63.255 हुन्छ हजुर अनि हाम्रो 172.28 डट अनि कति हुन्छ 95.255 हुन्छ हजुर अनि अब यसको अब भ्यालिड होस्ट आइडी निकाल्न पर्यो नि के गर्ने यसमा +1 नेटवर्क आइडीमा +1 गरिदिनु नेटवर्क आइडी +1 गरेर दिन्छ 172.28.0.0.1 हो यसरी जाँदा अब यो नेटवर्क हाम्रो लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ भनेपछि 172.28 कति हुन्छ 254 हुन्छ है अब यसरी हामीले क्याल्कुलेसन गर्ने अब हामीले यो नेटवर्कमा अब यसमा के भनिरहेको छ भने इन्टर द सबनेट होस्ट भनेपछि 172.28.149 149 कहाँ पर्छ हेर्नु त 149 भनेपछि अब अझै यसमा गर्न आउनु पर्यो भनेपछि यसमा अझै यहाँ प्लस गर्ने 172.28.96 प्लस 32 गर्दा कति हुन्छ 128 भयो हैन डट 0 भयो अनि प्लस 128 प्लस 192 सरी 128 प्लस 32 गर्दा कति हुन्छ 172.28.160 हुन्छ हैन 160.0 अब हाम्रो कति छ हेर्नु त हाम्रो यहाँ के भनिरहेको छ कुन आइपी छ 149 छ 149 चाहिँ हाम्रो कहाँ पर्यो 149 एक्सक्युज मी साथी अब जस्तै हाम्रो के छ भनेपछि हाम्रो यहाँ यस भित्र पर्यो हैन यसको नेटवर्क 128.0 को नेटवर्कको
हाम्रो क्लास आइडी कति हुन्छ भने 127.28.160 भनेको त्यो 159 हुन्छ हैन 159.255 हुन्छ हजुर हैन कन्फ्युजन चाहिँ नहुनु होला है साथी त्यही अब यसमा हाम्रो के छ भनेपछि अब यसमा कति हुन्छ है तपाईले भर्खर भन्नु तपाईले मलाई भर्खर भन्नु 172 डट कति हुन्छ न 128 डट कति हुन्छ 127 डट 25 ल चाहिँ कन्फ्युजन नहुनु होला है अब हाम्रो यो नेटवर्क हो हैन यो नेटवर्कमा भनिरहेको छ नि यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी भ्यालिड होस्ट आइपी कति हुन्छ अनि यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइपी कति हुन्छ 159.250 हाम्रो रिज्युम गर्छु फेरिबाट अनि हाम्रो यो जुन आइपी दिएको छ हैन हाम्रो आइपी कति छ 149.250 चाहिँ हाम्रो कहाँ पर्यो भने त साथी 149 भनेको हाम्रो कहाँ चाहिँ पर्यो यस भित्र यो नेटवर्क भित्र पर्यो कि नै हैन 172.128.128.0 यो नेटवर्क भित्र पर्यो यो नेटवर्क भित्र पर्यो यसमा हाम्रो आइपी मा के भनेर छ इन्टर द सबनेटवर्क भनेर छ सबनेटवर्क हाम्रो कुन हुन्छ यो होस्टको लागि भनेपछि हाम्रो यो हुने भयो यो नेटवर्कलाई मैले के गर्छु कन्ट्रोल सी गर्छु अनि मैले त टेस्ट गर्छु है त्यसपछि सबमिट गर्छु सही छ कि छैन चेक गर्नु है सही छ भनिरहेको छ नि हैन अब तपाईले सबमिट गर्न सक्नुहुन्छ सबनेटवर्क यो तपाईले मलाई यो भन्नु है तपाईले व्हाट इज द शॉर्ट हैंड corresponding to a subnet max of यति हैन त कति हुन्छ यसको शॉर्ट हैंड हो खासमा पहिला क्वेशन बुझ्नु पर्यो हैन शॉर्ट हैंड भनेको के हो यसलाई सर्टकटमा हामी कसरी भन्न सक्छौं जस्तै हाम्रो के भनिएको छ 255.19.0.0 छ हैन तपाईले मेरो यो स्क्रिनमा अलि जुम गरिदिन्छु यो छ नि हैन अब यसैलाई हामीले भनेको CIDR हो के CIDR भ्यालु हो के यसलाई कति CIDR मा भन्न सकिन्छ नि त यो यसलाई हामीले बाइनरीमा कन्भर्ट गर्छौं है बाइनरी कन्भर्ट गर्दा 1 2 3 4 5 6 7 8 भनेको 2 भयो 192 भनेको दुईटा बिट आउनुभयो 1 2 अनि 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 हाम्रो अब यो गर्नु त कति भयो टोटल 1 गर्नु त टोटल 1 कति छ हाम्रो टोटल 1 कति छ नि त हेलो साथी टोटल 1 8 10 वटा छ नि हैन स्ल्याश 10 हो कि नै अब यसो यही स्ल्याश 10 लाई मैले अब यहाँ लेख्छु है अब यसलाई हामीले स्ल्याश 10 लेख्छु स्ल्याश 10 मान्छ कि मान्दैन है बुझ्नु भयो शॉर्ट हैंड भनेको के हो CIDR भ्यालु शॉर्ट हैंड भनेको CIDR भ्यालु भनेको बुझ्नु भयो हेलो साथी कसैले के कन्फ्युजन छ अहिलेसम्म मैले जति पनि पढाएको छु जति पनि प्र्याक्टिस गराएको छु हजुरलाई त्यसमा के कन्फ्युजन छ सोध्न सक्नुहुन्छ हुन्छ यहाँ छ ल ठीक छ है जस्तै यो व्हाट इज द शॉर्ट हैंड corresponding to a subnet max एउटा यो सबनेट मार्क्स दिइरहेको छ हैन यसलाई हामीले शॉर्ट हैंड भनेको के हामीले CIDR बुझौँ है CIDR शॉर्ट हैंड भनेको के CIDR यसलाई हामी सर्टकट तरिका कसरी भन्न सक्छौं यति यो भ्यालु भनेको कति हो भनेर भन्न खोजिरहेको छ के यो भ्यालुलाई मैले के गरिरहेको छु नि यो हाम्रो त्यो डेसिमल भ्यालु छ नि डेसिमललाई मैले के गर्छु बाइनरीमा कन्भर्ट गरिदिन्छु है ठ्याक्कै मैले बाइनरीमा कन्भर्ट गरे हैन यहाँ हेर्नु बाइनरीमा कन्भर्ट गरे कि नै हैन बाइनरी कन्भर्ट गरिसकेपछि के हुन्छ हाम्रो यो 255 भयो अनि यो 192 हुन्छ हैन अब यसलाई हामीले CIDR कतिवटा अन छ कतिवटा 1 बिट 1 छ नि त कतिवटा 1 छ नि त गर्नु त यो हाम्रो 8 वटा भयो 8 + 2 10 वटा भयो कि नै हाम्रो यो अनि स्ल्याश 10 भनेर भने यसरी के स्ल्याश 10 भनेको कति हो स्ल्याश 10 भनेको हाम्रो यो हो भनेर जानुहुन्छ के स्ल्याश 10 लाई हामीले यसरी लेख्न पनि सकिन्छ के स्ल्याश 10 लेख्नु अथवा यो लेख्नु भनेको एउटै हो है यो लेख्नु अथवा स्ल्याश 10 लेख्नु भनेको एउटै हो बुझ्नु भयो म तपाईलाई फेरि म फेरि तपाईलाई एउटा प्रेस गराउँछु ल तपाईले मलाई यो भन्नु यसको शॉर्ट हैंड कति हुन्छ ल भन्नु म यतिले छोडिदिन्छु हो स्ल्याश 30 कसरी भयो
कसरी थाहा पाउनु स्ल्यास 30 हुन्छ भनेर? हो यो 225 भनेको 2 फिक्स हुँदैको यो भनेको कति भयो? यसलाई हामीले बाइनरीमा कन्भर्ट बाइनरीमा छ हैन यो बाइनरीमा कन्भर्ट गर्ने 252 लाई हैन अनि कति हुन्छ स्ल्यास 30 हुन्छ बुझ्नुभयो नि अब यही डेसिमल भ्यालुलाई बाइनरीमा कन्भर्ट गर्ने बाइनरीमा कन्भर्ट गरिसकेपछि अब हाम्रो स्ल्यास कतिवटा 1 छ त्यसलाई हामीले काउन्ट गर्ने काउन्ट गरेपछि कति हुन्छ 30 वटा 1 छ भनेर थाहा पाइयो हैन हामीले कति गर्छौं यहाँ अब साथीले भनेको कुरा चेक गर्छौं चेक गर्ने अब सबमिट गर्ने सही छ बुझ्नुभयो अब मलाई अरु साथीले भन्नु अघि तपाईले अघि एन्सर भन्नुभएको कुन साथीले भन्नुभयो त्यो एन्सर मलाई हजुरको काजल नानीले भन्नुभएको अनि तपाईले मलाई अब सुस्मिता पौडेल साथी सुस्मिता पौडेल साथीले भन्नु नानु हेलो हेलो साथी सायद कता हुनुहुन्छ राधा नानु राधा हेलो शिवानी नानु ए राधा नानु तिमीले मलाई के भन भनिस् हैन यसको हाम्रो एन्सर कति हुन्छ यो सर्ट ह्यान्ड व्हाट इज द सर्ट ह्यान्ड करस्पोन्डिङ टु अ सबनेट मार्क्स अफ 255.255.254.0 भनिरहेको छ यसको कति हुन्छ भन्न त कसरी निकाल्नुहुन्छ यसलाई स्ल्यास 23 हो म ट्राई गरौँ अनि स्ल्यास 23 साथीले भने कसैले हल्ला नगर्नु होला है उहाँले राधा नामले मात्र भन्नुभयो उहाँलाई उहाँको एन्सर म चेक गर्छु भयो नि हैन हेलो सही छ नि हैन हेलो अब मलाई कसले भन्नुहुन्छ भनेपछि हैन म अब जेसिका नानु जेसिका साथी हेलो अनलाइन हुनुहुन्छ तपाईले मलाई हैन यसको सर्ट ह्यान्ड कति हुन्छ तपाईले मलाई भन्नु हुन्छ प्र्याक्टिस गर्नु ठिकै छ टाइम लिनु के हो र कसै पनि डिस्टर्ब नगर्नु होला है साथीले उहाँले आफै भन्नुहुन्छ म तपाईलाई फिगर पनि देखाइदिन्छु है म तपाईलाई एउटा सजिलो भनेर म तपाईलाई म टेबल हैन म तपाईलाई टेबल देखाइदिरहेको छु हेर्नु है यहाँ टेबल पनि छ यहाँ यो टेबल हेर्नु भयो र क्वेशन हेर्नु क्वेशन कति छ 240 छ भनेर नि यहाँ 240 भनेको छ नि 240 यो 240 भनेको छ यो 240 भनेको कति हुन्छ नि त हाम्रो 240 कसरी आयो 240 भनेको कति हुन्छ 240 कसरी आउँछ नि त यो हाम्रो 4 वटा अनबिट भइसकेपछि 240 आउँछ नि हैन 4 वटा अनबिट 4 वटा अनबिट 4 भन्नुस् ल 4 ल भन्नुस् हो ल एकदम राम्रो यो 255 भनेको स्ल्यास सेट हुन्छ 255 भनेको स्ल्यास सेट 8 8 16 भयो यो 255.25 भनेको 16 भयो 16 प्लस 4 20 हो हैन एकदम राम्रो स्ल्यास 20 बुझ्नु भयो नि मैले तपाईलाई त्यो हुन्छ नि त्यो टेबल बनाउने खास मेन कारण के हो भनेर तपाईले यसरी प्र्याक्टिस गर्न सजिलो हुन्छ भनेर अनि अब साथी को बस्नु भएको छ अब लास्टमा उहाँको बालु है अब उहाँ चाहिँ अब अरु साथी को बस्नु भएको छ निर्देश साथी NIR DESH निर्देश पोखरेल हेलो साथी हेलो ब्रदर हेलो सायद उहाँ हुनुहुन्न है हाम्रो प्रशान्त सर हेलो प्रशान्त सर के छ हो तिमी कता हराछ आज भोलि ल हाम्रो यता तिमीले एउटा क्वेशन भन्न पर्यो यो टेबल देखिरहेछ नि हैन यो हाम्रो यो सर्ट ह्यान्ड व्हाट इज द सर्ट ह्यान्ड करस्पोन्डिङ टु अ सबनेट मार्क्स भनिरहेको छ यो उसको कति हुन्छ सर्ट ह्यान्ड यो 224 भनेको कति भयो 224 भनेको चाहिँ 3टा बिट आउनुहुन्छ हैन 3टा बिट आउनु भयो 3टा प्लस कति भन्नुभयो ल ठिक छ हजुरले 20 भयो कसैले नबोल्नु होला म अलि ट्राई गर्छु है ल ठिक छ है ल मिस्टेक भन्यो तपाईले कहाँ मिस्टेक गर्नुभयो तपाईले आफै सोच्नु एकचोटी कसैले पनि नभन्नु है उहाँले प्रशान्त सरले आफै सोच्नुहुन्छ प्रशान्त सर हेर्नु त हजुरको कति छ यो भनेको 25 भनेछ नि यो 24 भनि हैन यो भनेको 24 भयो 24 भयो हो यो भनेको हो 224 भनेको कति हुन्छ 3टा बिट आउँछ 24 + 3 कति हुन्छ 20
हजुर हजुर 27 हुन्छ हैन ल ठिक छ है ल ठिक छ म तपाईलाई फेरि एउटा क्वेशन दिन्छु तपाईले अब मलाई यो भन्नु फेरि प्रशान्त सर हजुर 240 कति हुन्छ /28 हैन सबमिट गर्छु है ल यस्तै गर्दै आउनु है अब यसमा कसरी कन्फ्युजन छ ल साथी कति घण्टा भयो आज हाम्रो 1 घण्टा 19 मिनेट भयो यसमा के कन्फ्युजन छ साथीहरुलाई हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ सर्ट ह्यान्डमा गर्न सक्नुहुन्छ नि हैन हजुरले माय डियर फ्रेन्ड्स के कन्फ्युजन छ यसमा ल अब म अर्को क्वेशन ल अब यो हेर्नु यो क्वेशन चाहिँ अब नयाँ टाइपको क्वेशन है यो क्वेशनमा म तपाईलाई म कपी गर्छु कपी यसले फर्स्ट र लास्ट भनिरहेको छ है यो क्वेशन चाहिँ म तपाईलाई प्र्याक्टिस गरेर देखाउँछु पहिला एउटा क्वेशन म प्र्याक्टिस गर्छु त्यसपछि म हजुरलाई प्र्याक्टिस गर्न लगाउँछु अनि यो भयो सरी कन्ट्रोल जेड हाम्रो यहाँ छैन हाम्रो यो नेटवर्क छैन यसमा के भनिरहेको छ भने चाहिँ हामीलाई FIRST इक्वल टु कति कट र LAST लास्ट होस्ट इक्वल टु भनिरहेको छ अब यसमा गर्नलाई पर्यो नि के गर्नु हैन एउटा यो आइपी छ /16 छ अब हामीले के गर्ने /16 लाई कति दिएको छ 172.24.249.168/16 छ है यो 60 छ अब यसलाई कसरी सल्भ गर्ने अब त्यो तरिका म तपाईलाई सिकाउँछु /16 छ /16 भनेको कति हो भनेपछि अब 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 भयो अब यो भने कति भनेपछि 255.255.0.0 हुन्छ अब कुन साथी आउनु भयो ल साथी अब /16 लाई मैले के गरे बाइनरीमा कन्भर्ट गरे बाइनरी भनेको /16 वटा अनबिट भयो अब यसलाई मैले के डेसिमलमा कन्भर्ट गरे है डेसिमलमा कन्भर्ट गरेपछि हाम्रो कति हुन्छ हाम्रो यो हाम्रो कति हो क्लास बी को हो कि नै अब हेर्नु अब यसमा हाम्रो के भनिरहेको छ BLOC ब्लक SI जेडी ब्लक साइज अथवा टेन्सनलाई JUMPING जम्पिङ BAL भ्यालु हुन्छ मलाई ब्लक साइज अथवा जम्पिङ भ्यालु हुन्छ 256 माइनस कति हुन्छ हेर्नु त अब सबै हाम्रो कति छ हैन त 0 छ नि हैन हाम्रो अनबिट यत्रो छ छैन नि हैन हाम्रो यो सबै हाम्रो कति छ सबै हाम्रो अनबिट छ हाम्रो यो कति छ अनि हाम्रो कुनै पनि कसैमा चेन्ज भइराको छैन अहिले भनेपछि हाम्रो अहिले 0 छ भनेपछि कति हो सरी 0 ह कति हुन्छ हजुर यहाँ कति हुन्छ हाम्रो बाइ डिफल्ट कति हुन्छ ब्लक साइज टू को पावर 0 हुन्छ हेर्नु त यहाँ हेर्नु यहाँ 2 को पावर 0 हुन्छ कि नै कुनै पनि छैन के हाम्रो यहाँ भनेपछि एउटा हाम्रो एउटा कति हुनु भयो हाम्रो ब्लक साइज कति एउटा मात्र हुन्छ जम्पिङ गर्ने भनेको साकै हाम्रो कति हुन्छ 256 भनेपछि हाम्रो 255 सम्म जान्छ के 256 हाम्रो भ्यालिड आइपी हुँदैन नि अहिले कति हुन्छ यहाँ 256 -1 गरिन्छ के 2 को पावर 0 भनेपछि हाम्रो कुनै पनि हाम्रो अनबिट छैन के यहाँ 2 को पावर 0 गर्ने के अनबिट के अहिले हाम्रो कुनै पनि यहाँ हाम्रो चेन्ज भइरहेछ नि कुनै पनि बिटमा चेन्ज भइरहेछ नि 2 को पावर 0 यहाँ भनेको 0 भयो के हाम्रो यहाँ के गर्न सकिन्छ भने चाहिँ हाम्रो यता हेर्नु हाम्रो कति छ हाम्रो 255 हुन्छ के हाम्रो ब्लक साइज 255 हुन्छ 255 ले हाम्रो अब 0 देखि 250 सरी मैले तपाईलाई के मिस्टेक गरिरहेको छु भनेपछि सक्नु यसलाई अहिले हामीले यसलाई छोडौँ म तपाईलाई अरु तरिका देखाउँछु भनेपछि हाम्रो भ्यालिड होस्ट आइडी रेन्ज निकाल्न छैन नम्बर अफ नेटवर्क निकाल्नु हैन नम्बर अफ नेटवर्क निकाल्नु पर्यो नम्बर अफ NETWR नम्बर अफ नेटवर्क भनेपछि अब के गर्न पर्यो भनेपछि नम्बर अफ नेटवर्क निकाल्नलाई फर्मुला के थियो given CIDR minus DEF AULT default CIDR is equal to 2 को पावर 10 हुन्छ अब यसलाई हामीले निकाल्न पर्यो भनेपछि हाम्रो के छ भनेपछि हाम्रो
2 को पावर 16 हाम्रो कति दिएछ भने स्ल्यास 16 दिएको छ नि हैन, यो हाम्रो कति हो 172 भने कति हो हाम्रो क्लास बी को आइपी हो कि नै? हेलो सुन्दै हुनुहुन्छ? यो क्लास बी को आइपी हो नि हैन, यो क्लास बी को आइपी हो। क्लास बी को आइपी हो भनेपछि यसलाई हामी कसरी गर्न सकिन्छ? गिभन सी एड्रेस 16 छ, डिफल्ट सी एड्रेस कति हुन्छ 16 हुन्छ हैन। अब n को भ्यालु कति आयो? n को भ्यालु 0 आयो के अरे हैन। 2 को पावर 0 हुन्छ। 2 को पावर 0 गर्दा कति भयो? एउटा मात्र नेटवर्क हुन्छ भनेर थाहा पाइयो हैन। यसमा एउटा मात्र नेटवर्क हुन्छ भनेर थाहा पाइयो। अनि अब नम्बर अफ होस्ट, नम्बर अफ होस्ट कतिवटा हुन्छ थाहा पाउनु पर्ने अनलाइक गर्नुपर्छ 32 माइनस हाम्रो GIBN गिभन CIDR। अब अनि फेरि के गर्ने 2 को पावर h भनेको होस्ट माइनस 2। अब कति छ भनेपछि 32 माइनस 16 छ नि हैन। 32 माइनस 16 कति आउँछ यसको हाम्रो कति आउँछ यसको 32 माइनस 16 भनेको 16 नै आउँछ इक्वल टु 2 को पावर होस्ट। होस्ट भनेको हाम्रो कति हो कतिवटा यो होस्ट अफ बिट छ 16 वटा बिट छ कि नै हैन। त्यहाँ आर्जुन 16 वटा बिट छ कि नै हैन। हाम्रो यसरी थाहा पाइयो किनभने हाम्रो 16 वटा बिट छ माइनस 2 गर्ने कति आउँछ हेर्नु त क्याल्कुलेसन मलाई हेल्प गर्नु। 65536 भयो हैन, माइनस 2 गर्ने 65536 भयो हैन। भनेपछि एउटा नेटवर्कमा हाम्रो यति हाम्रो भ्यालिड आइपी निक्लिन्छ, भ्यालिड होस्ट आइपी निक्लिन्छ। टोटल भ्यालिड होस्ट आइपी भने कति हो? यति धेरै टोटल हाम्रो भ्यालिड यति धेरै हाम्रो होस्ट आइपी यति धेरै हाम्रो आइपी हुन्छ। यति धेरै आइपी मध्ये हाम्रो यो हाम्रो 65534 छ नि हाम्रो भ्यालिड होस्ट आइपी हुन्छ। अब हाम्रो के निकाल्न सकिन्छ भनेपछि अब हामीले के थाहा पाउन सकिन्छ यसमा हेरेर हाम्रो यो दुईटा हाम्रो चेन्ज भएको छैन भनेपछि दुईटा हाम्रो चेन्ज भइरहेको छैन भनेपछि हाम्रो यो दुईटालाई फिक्स राख्दिने भनेपछि 172.24 मलाई फिक्स राख्दिने। अब हाम्रो क्लास अब हाम्रो कति छ NET नेटवर्क आइपी अब BALID भ्यालिड होस्ट आइडी ROAD ABCAS ब्रोडकास्ट आइडी। यसलाई म के गर्छु अझै यसलाई यहाँ गर्छु रेन्ज अफ भ्यालिड होस्ट आइडी। अब यसमा हाम्रो आइपी कति दिएछ हेर्नु त आइपी हाम्रो 172 दिएछ नि 172.24 दिएछ। यो हाम्रो कहिले पनि चेन्ज हुँदैन, यो हाम्रो कहिले पनि चेन्ज हुँदैन भनेपछि हाम्रो 172. कहाँ भयो हाम्रो 172.24. हाम्रो कहिले पनि चेन्ज हुँदैन 24.0.0 हुन्छ। हेर्नुभयो हाम्रो नेटवर्क एउटा मात्र हुन्छ भनेपछि हाम्रो स्कोपिङ कति हुन्छ भने त 256 हुन्छ नि हैन। 256 भनेको हाम्रो भ्यालिड होस्ट अब हेर्नु है तपाईले म के गर्न गइरहेको थिएँ भनेपछि यो हाम्रो BLOCK जेडी ब्लक साइज थियो जेडी ब्लक साइज थियो इक्वल टु 56 256 माइनस 0 गर्ने इक्वल टु 256 हुने भयो। अर्को नेटवर्क चाहिँ 256 हुन्छ 256 जोड्ने यहाँ 256 जोडेपछि 172.254.256.0 हुन्छ। तपाईले के तपाईले यहाँ के भनिरहेको छ भनेपछि नम्बर अफ नेटवर्क कतिवटा निक्लिन्छ एउटा मात्र नेटवर्क हुन्छ भनेर भनिरहेको छ। तपाईले यहाँ कति भन्थे एउटा नेटवर्क दुईटा नेटवर्क छ दुईटा नेटवर्क बन्छ भन्दैन नि किनभने 256 हुँदैन नि हाम्रो। अब यसैको हाम्रो के हुन्छ हाम्रो यसैको ब्रोडकास्ट आइडी कति हुन्छ भनेपछि 172.24.255.255 हुन्छ। छ नि यो हेलो सरी है डिस्टर्बको लागि अघि नै भाइले कल गरेको जस्तै अब यो भएन तपाईले यो निकाल्न आउँछ नि हैन। अब हेलो मेरो स्क्रिन देख्दै हुनुहुन्छ ल ठिक छ यो हाम्रो नेटवर्क हाम्रो भ्यालिड छैन यसले गरेर यसलाई हामीले हटाइदिन्छ। यस हामीले यो लेख्नेको कारण के भनेपछि यो नेटवर्कको ब्रोडकास्ट आइडी निकाल्नलाई हामीले लेखेको है धेरै यसलाई मैले हटाइदिएँ अहिले। अब यसको रेन्ज भनेपछि हाम्रो यसको रेन्ज कतिसम्म हुन्छ भनेपछि यसको हेर्नु यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी कति हुन्छ नि त 172.24.1 अनि अब यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ ल एकदम राम्रो है बुझ्नुभयो। अब यसमा हाम्रो क्वेसनमा के भनेको थियो हाम्रो यो रेन्जको हैन यो क्वेसनमा फर्स्ट होस्ट आइडी र लास्ट होस्ट आइडी निकाल्न भनेको थियो हैन। हाम्रो फर्स्ट के हो
यो है। अब यसलाई लिएर म कपी गर्छु। हेरौँ हामीले निकालेको भ्यालु सही छ कि छैन भन्ने एकदमै। अब यो भयो। अब हाम्रो लास्ट चाहिँ हाम्रो कति छ भने चाहिँ यो छ। लास्ट हाम्रो यो छ। मैले सब्मिट गर्छु है। अब चेक गरौँ यसले सही छ कि छैन भनेर चाहिँ हेरेर। सही छ नि हैन? अब बुझ्नुभयो तपाईले। म तपाईलाई म फेरि एकचोटि यस्तै एउटा एकचोटि अझै क्वेसन प्र्याक्टिस गराउँछु। ल साथीहरु तपाईले आफै एकचोटि प्र्याक्टिस गर्नु है। अब तपाईले म यो क्वेसन छ। यो क्वेसनलाई कपी गर्छु। ल कपी गरे। कपी गरिसकेपछि यहाँ ल म यहाँ पेस्ट गर्छु हैन। यो नेटवर्क हाम्रो के निकाल्छ? के निकाल्नु भन्छ? FIRST फर्स्ट सोर्स कति हो? मैले क्याल्कुलेसन गर्नु है। सेकेन्ड पोस्ट। पहिले आफ्नो स्क्रिन शेयर गर्नुहुन्छ क्याल्कुलेसन गर्ने बेलामा के कसो? कहिले प्र्याक्टिस गर्नुहुन्छ मलाई भन्नु त। एकजना भोलिन्टियर कहिले गर्नुहुन्छ? हेलो साथी, कि मैले कसले हजुर होइन होइन म बाहिर होइन। हजुरले कसले होस्ट गर्नुहुन्छ कसले प्र्याक्टिस गर्नुहुन्छ भनेको के? हजुरले कसले देखाउनुहुन्छ प्र्याक्टिस गरेर भनेको के? होइन होइन यो जेसिका नानु के छ? हजुरले प्र्याक्टिस गर्नुहुन्छ यो क्वेसनलाई? हुन्छ ठिक छ। आति नै हुँदैन कि यो मिस्टेक भयो नि केही फरक पर्दैन के। जस्तै हामी सबै सिक्ने प्र्याक्टिसमा चाहिँ सिक्ने विद्यार्थी हामी सबै तपाईँ पनि विद्यार्थी म पनि विद्यार्थी हो। केही छैन कि प्र्याक्टिस मिस्टेक भयो नि बाले भएन नि यार। कुन चाहिँ कसले तपाईँलाई फाँसीमा चलाइदिन्छ र यार मिस्टेक भयो भने त होइन र? होइन र? अब मिस्टेक भयो भने त के फेरि सच्याउने फेरि प्र्याक्टिस गर्ने होइन र? के कसो? लाइफ एन्ड हुन्छ लाइफ एन्ड डेथको त कुरा होइन नि यार होइन? के कसो नानु? प्र्याक्टिस भयो भने त बाले भएन। हुन्छ ठिकै छ। ल ठिक छ। प्र्याक्टिस मिस्टेक भयो भने तपाईँले डराउनु मिस्टेकसँग कहिले पनि डराउनु हुँदैन है साथीहरू है। मिस्टेक गर्नुपर्छ। मिस्टेक गरिसकेपछि बल्ल सिकिन्छ क्या। बुझ्नुभयो नि? सकेसम्म मिस्टेक गर्नु है, तर जानी मिस्टेक गर्नु भएन है। अननोइङली मिस्टेक भए त ठिकै छ होइन, तर जानी मिस्टेक चाहिँ गर्नु हुँदैन। कसैले अरू कसैले मलाई यो भोलिन्टियर गर्नुहुन्छ आफ्नो स्क्रिन सेयर गरेर यसमा प्र्याक्टिस गरेर देखाउन चाहनुहुन्छ मलाई? हुन्छ नानु। ल ल म तपाईँले क्वेसन देखाइदिन्छु। यहाँ क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला। क्वेसनले के भनिरहेको छ त्यो हेर्नु है। पहिला क्वेसन गर्नुभन्दा पहिला क्वेसन राम्रोसँग पढ्नु। 2-3 चोटि पढ्नु मतलब भएन। पढ्नु तर क्वेसन चाहिँ पढ्नु। पहिला क्वेसन पढ्नलाई टाइम लाउनु, त्यसपछि बल्ल प्र्याक्टिस गर्न सुरु गर्नु। हाम्रो इक्जाममा पनि हाम्रो म्याक्सिमम साथीहरूले होइन क्वेसन पढ्दैन, डाइरेक्ट एन्सर गर्न यो हुन्छ नि यो अप्सन डाइरेक्ट प्र्याक्टिस गर्न लाग्छन्। अनि त्यसपछि हाम्रो यो मिस्टेक हुन्छ। के निकाल भने चाहिँ हामीले मिस्टेक पाउँदैन। निकालेर सरलाई सबै निकालेर बस्छौँ क्या। अब हाम्रो होस्ट आइडी मात्रै निकाल्नु भन्ने चाहिँ भेरी होस्ट रेन्ज मात्रै निकाल्नु भनेको नि हो। होस्ट रेन्ज मात्रै निकाल्ने, अरू निकाल्ने होइन। सबै साथीहरूले प्र्याक्टिस गरौँ है। यहाँ साथीहरू को हुनुहुन्छ? यो अञ्जन साथी, हजुरलाई के प्रब्लम छ सोद्धा हुन्छ है। हजुर भर्खर आउनुभयो जस्तो लाग्यो मलाई। हेलो अञ्जन साथी, सायद अफलाइन हुनुहुन्छ क्या हो। वेटिङमा त्यतिकै छोडेर जानुभयो। ल शिवानी साथी होइन, राधा नानु अनि सुस्मिता नानु होइन साथी। अब हजुरले प्र्याक्टिस गर्नु। प्र्याक्टिस गरिसकेपछि मलाई एन्सर भन्नु। म पनि यता क्वेसन लेख्नुभयो कि नै हजुरले? क्वेसन चाहिँ यहाँ छ है। क्वेसन लेख्नु भएको छ कि नै? क्वेसन चाहिँ यहाँ छ। क्वेसन यो लेख्नु। म पनि यहाँ प्र्याक्टिस गर्दै जान्छु। हजुरसँग म पनि प्र्याक्टिस गर्छु है। म पनि त्यति किन बस्ने हो र म पनि प्र्याक्टिस गर्छु हजुरसँगै। अब यसमा के भनिरहेको छ? अब हेर्नु क्वेसनमा डिफ्रेन्स छ हेर्नु है। डिफ्रेन्समा के फरक छ भने चाहिँ क्वेसनमा के दिइरहेको छ? 255.255.254.0 दिइरहेको छ। अब यो भने कति हो? स्ल्यास कतिमा जान्छ? हो ल भयो साथी। ल ठिक छ। अब यसमा के भनिरहेको छ भने चाहिँ पहिला गरौँ। 1 2 3 4 5 6 7 8 बिगिनर स्टेपदेखि गरौँ है। हजुर बिगिनर हुनुहुन्छ भने सानो स्टेपदेखि सानो सुरुदेखि गर्छु है। अब बाइनरीले मैले यो सबनेट माग्छ, यो डेसिमलमा छ। डेसिमललाई मैले बाइनरी रेकर्ड गर्छु। 1 2 3 4 5 6 7 8 16 भयो होइन। 1 2 3 4 5 6 7 7वटा हुन्छ होइन। अब कति भयो? अब सुरुमा हाम्रो 128 हुन्छ, 192 हुन्छ, 224 हुन्छ, 240 हुन्छ, 248 हुन्छ, 252, 254 हुन्छ अनि 0 हुन्छ। 1 2 3 4 5 6 7 8। अब यसमा हामीले गर्नु कतिवटा हाम्रो 1 छ भनेपछि हाम्रो 23वटा 1 छ। अब के गर्ने? CIDR = /23 अब
हाम्रो के नै BLOC ब्लक SIZD स्लाइज ब्लक साइज अथवा GUMBIN समथिङ BAL भ्यालु ब्लक साइज अथवा समथिङ भ्यालु भन्छन्। अब यसलाई हामी कति छ 256 माइनस कति छ 254 छ इक्वल टु 2 भयो। अनि 2 ले जम्प गर्दै आउने भनिरहेको छ। यसको नम्बर अफ एनी नेटवर्क अब यसले के भनिरहेको छ गिभन CIDR भनेपछि हाम्रो गिभन CIDR कति छ 23 छ माइनस डिफल्ट CIDR भनेपछि हाम्रो यो 172 भने क्लास B को IP हो अनि त्यो 16 भयो। हाम्रो कति हुन्छ यसको क्याल्कुलेसन गर्नु 7 हुन्छ हैन। अनि यसको अब यो 2 को पावर यहाँ 2 को पावर 7 भनेको हाम्रो नेटवर्क यो हाम्रो जुन अक्टेट थर्ड अक्टेटमा चेन्ज भएको छ नि हाम्रो 7 वटा छ त्यो गर्नु इक्वल टु कति भयो 2 को पावर 7 गर्दा कति हुन्छ 128 हैन। अनि नम्बर अफ फर्स्ट नम्बर अफ होस्ट निकाल्नलाई के गर्नु पर्यो 32 माइनस अब हाम्रो गिभन CIDR कति छ भनेपछि अब हाम्रो 23 छ गिभन CIDR इक्वल टु कति भयो भनेपछि यहाँ अब 8 छ 8 1 9 9 वटा हुन्छ कि 9 हुन्छ कि यहाँ 9 भयो हो 2 को पावर 9 माइनस 2 हुन्छ 128 भयो 7 मा अनि कति हुन्छ त 512 हैन माइनस 2 गर्न पर्छ हैन यो माइनस 2 गरेर 512 भन्नु हो कि कसो ए माइनस 2 गरे भने कति हुन्छ हाम्रो 510 हुन्छ हैन। अब हाम्रो अब चाहिने कुरा के थियो ब्लक साइज चाहिने त्यो निकाल्यौं नेटवर्क कतिवटा भन्छ भनेर त्यो पनि निकालिसक्यो 128 वटा नेटवर्क भन्छ। अब यसमा हाम्रो कति छ होस्ट नम्बर अफ होस्ट अथवा नेटवर्कमा कतिवटा होस्ट हुन्छ भनेपछि त्यो पनि निकालिसकेछौं 510 वटा होस्ट हुन्छ। अब हामीले के गर्छौं NET नेटवर्क आईडी सरी हाम्रो नेटवर्क आईडी भयो BAL आईडी भ्यालिड होस्ट आईडी हजुर नो अरु सोध्दा हुन्छ भन्नुस् के कन्फ्युजन छ -2 हामीले किन गर्छौं भनिसके छैन हजुरलाई। जस्तै हाम्रो एउटा नेटवर्क आईडी हुन्छ एउटा ब्रोडकास्ट आईडी हुन्छ नि भनेको दुईटा हाम्रो सुरुको आईपी र लास्टको आईपी हुन्छ नि यो हाम्रो यता हुन सक्नुहुन्छ यो सुरुको आईपी र यो लास्टको आईपी गर्छौं नि यो दुईटा छ नि वो दुईटालाई माइनस गर्छौं के माइनस गरिसकेपछि हामीले के गर्छौं यो बल्ल हाम्रो रेन्ज अफ भेरिड होस्ट आईडी निक्लिन्छ के। अनि यो आईपी लाई हामीले कहिले पनि नेटवर्कमा एसाइन गर्न मिल्दैन के। नेटवर्क आईडी र ब्रोडकास्ट आईडी छ नि त्यो आईपी छ नि दुईटा त्यो आईपी लाई कहिले पनि हामीले नेटवर्क डिभाइसमा एसाइन गर्न मिल्दैन के। वो नेटवर्कमा एसाइन गर्न मिल्ने आईपी कुन हो रेन्ज अफ भेरिड होस्ट आईडी भनेको हाम्रो यो यति भित्र पर्छ के -2 गरिसकेपछि बुझ्नुभयो। अरु कसैलाई के सोध्नु छ सोध्दा हुन्छ है। अब हाम्रो यो भयो यसलाई म अलि गरे होला हजुरले पनि प्र्याक्टिस गर्दै गर्नु है प्र्याक्टिस गर्नु कहाँ गयो यार यो त फरक सक्दैन हो। Difference of BALI valid host ID। अब मैले के गर्छु भनेपछि यता हाम्रो यहाँ तल आयो अब नेटवर्क हाम्रो नेटवर्क कति दिइरहेको छ भनेपछि हाम्रो 255.255 दिइरहेको छ भनेपछि हाम्रो दुईटा कहिले पनि चेन्ज हुँदैन चेन्ज भनेको हाम्रो थर्ड अक्टेटमा चेन्ज भइरहेको छ भनेपछि 172.30 भनेको हाम्रो सेम हुन्छ सरी 172.30 हाम्रो सेम हुने भयो 0.0 हुन्छ। अब 172.30 कति जम्पिङ भ्यालु कति छ हाम्रो 2 छ नि 2 ले जम्प गर्दै आउने अनि 0 प्लस 2 सरी यहाँ 2 भयो यहाँ तल हुन्छ 2.0 त्यही गर्ने 172.30.4.0 यस्तै गर्दै आउने अनि 0 डट यस्तै तालसम्म गर्दै आउने कहाँसम्म आउने भनेपछि 250 को समान आउने के 250 को समान भनेपछि हाम्रो कहाँसम्म आउने भनेपछि 172.30.254 हैन .0
अब योभन्दा अगाडि +2 अझै गऱ्यो भने 172.30.256 हुन्छ .0 हुन्छ 256 हाम्रो हुँदैन यो भ्यालिड छैन हैन भ्यालिड छैन भनेपछि हाम्रो के गर्ने अब यो नेटवर्कको हाम्रो ब्रोडकास्ट आइडी कति हुन्छ 172.30.255.0 हो कि नै हाम्रो ब्रोडकास्ट आइडी नेटवर्कको यो हाम्रो यहाँ पक्कै यसमा स्पेसिफिक गर्नुपर्छ ब्रोडकास्ट आइडी बुझ्नुभयो यो यसको ब्रोडकास्ट आइडी भयो अब यसको रेन्ज भ्यालिड होस्ट आइडी को रेन्ज कति भयो यसको हाम्रो 172.30.254.1 हुन्छ हैन 1 भन्यो हैन अनि फेरि अब हाम्रो कति भयो 172.30.254 यसको हाम्रो यसको हाम्रो कहाँ भयो माथि लिन्छ यार यो छ नि यसको हाम्रो यो भनेको ब्रोडकास्ट आइडी भयो हैन यो भनेको ब्रोडकास्ट आइडी भयो अब यसलाई रेन्ज अब यसको लास्टको रेन्ज कति हुन्छ नि त यहाँ 254 डट कति सम्म हुन्छ हेर्नु त 254.255 सम्म हुन्छ कि नै हेलो बुझ्नु भयो -1 गर्दै 255 -1 गर्नु त 255 -1 गर्दा 254 हुन्छ हैन यो बुझ्नु भयो कि नै अहिले यसमा कन्फ्युजन हुन्छ हजुर भन्नु है कन्फ्युजन छ भने म बुझाउँछु भर्खरै बुझाउँछु तपाईले यो कुरा बुझ्नु भयो कि नै ल ठीक छ है म सबै यसमा म्याक्सिमम यसमा चाहिँ खुलिन्छ के ठीक छ है 256 -1 गरिसकेपछि 255 हुन्छ हैन 255 भयो 255.255 हुन्छ यसरी अब यसरी सरी मैले चाहिँ मिस्टेक गरिरहेको छु यसमा अब यहाँ तपाईले भन्न पर्छ यहाँ हेर्नु त यहाँ 256 गरेपछि एक माइनस गरिसकेपछि हाम्रो यहाँ आउँछ नि 255 तपाईले यहाँ अघि नि ल ठीक छ है 254 अब बुझ्नुभयो साथी कसैले कुनै कन्फ्युजन छ हेलो कन्फ्युजन छ कसरी आयो भनेर यो सोधम है पछि हजुर भन्नुस् 255 -1 गर्दा 254 भयो यो पनि छँदै छ अब हाम्रो आईपी के दिएको छ हेर्नु त आईपी भनेपछि 30.159 दिएको छ 159 चाहिँ कहाँ पर्छ हेर्नु त 159 भनेपछि कति हुन्छ हजुर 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 यो लास्टको अप्टुमा -1 गर्ने यहाँ हजुर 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 जस्तै अब यता हेर्नु न जस्तै योभन्दा अगाडि जानु पर्यो हैन अब योभन्दा अगाडि जानु पर्यो भने जस्तै अब हाम्रो यो ब्रोडकास्ट आइडी भयो सबै योभन्दा अगाडिको अझ एउटा नेटवर्क छ भने कति हुन्छ 172.30. अब यसको 256 यहाँ हुन्थेन होला हैन अब यसको अन्तिम चाहिँ यहाँ 256 हुन्छ के यो यहाँ 256 हुन्छ के अब यहाँ हाम्रो कति हुन्छ यहाँ यो ट्रान्सफर 256.0 हुन्छ के यसरी हुन्छ के -1 गरिदिएपछि 255 255 भएको के -1 गरिदिएपछि हाम्रो यहाँ के हुन्छ बुझ्नु पर्छ यहाँ यो र यो यसरी आको के यो अब हाम्रो यो भयो अब हाम्रो कति छ भने त 159 भन्ने 159 नेटवर्क छ हाम्रो 159 भनेको छैन त 159 भनेपछि कति हुन्छ 2 को पावर 10 गर्दा कति हुन्छ 2 को पावर 10 भनेको 20 भयो हैन सरी 10 भनेपछि 10 वटा 10 15 15 इन्टु 15 दुना 30 16 दुना 32 16 भयो 50 दुना 100 112 50 अनि 52 इन्टु 2 गर्दा कति हुन्छ 159 कसरी हुन्छ नि त यहाँ 59 डिवाइड बाइ 2 159 डिवाइड बाइ 2 गर्दा कति हुन्छ 50 भयो 50 र 25 125 हुन्छ हैन 125 इन्टु सरी ल हेरौँ है 125 भएन यता हेर्नु है म तपाईलाई यो डट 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 गर्दै आउँछ अब यहाँ डट डट गर्दा त 172.30.125.0 हुन्छ यसरी अनि यसरी +2 गर्दा 27 हुन्छ 27 125 भनेपछि 27 भयो यस्तै अझै गर्दै गर्दै थप्दै आउँछ अनि यसै हाम्रो नेटवर्क अझै कम भयो 125 भयो हैन हाम्रो कति हुन्छ भने त यहाँ
यस्तै गर्दै हाने क्या 2 प्लस प्लस गर्दै हाने क्या हामीले जस्तो 2 हजुर अँ ए अँ ए अँ ए अँ 159 भनेपछि कति भयो अब हामीले इभेनमा जानु पर्यो होइन भनेपछि 126 गरौँ होइन 126 पनि हुँदैन 126 एक्स एक्स 150 152 152 154 156 156 होइन नानु 156 हुन्छ होइन 172.30.156.0 यो 156 कसरी आएको थाहा पाउनु भयो नि जस्तै हाम्रो फेरि गरौँ न के भएर 172.30.156 प्लस 1 कति प्लस 4 कति सबै भरि कति थियो नि होइन प्लस 2 गरौँ 8 भयो डट 0 होइन अनि 172.30.160.0 हुन्छ नि होइन यो कसरी आएको भएको थाहा पाउनु भयो नि मैले डाइरेक्टली जम्प गरिदिएको यसलाई बुझ्नुभएको छ यो 156 हो 158 ल ठिक छ है अब हाम्रो कति छ भनेपछि हाम्रो यता 159 छ नि होइन 159 भनेपछि हाम्रो यहाँ पर्यो यो नेटवर्कमा पर्यो यो नेटवर्कको नि 172.30.158.1 हुन्छ होइन हो सही छ यसको पहिलो यो नेटवर्कको पहिलो भेट होस्ट आइडी सही छ अब यो नेटवर्कको होइन यो भयो यो नेटवर्कको अब यसलाई भन्दा यो गर्नुभन्दा पहिला यो नेटवर्क अब यसको हाम्रो ब्रोडकास्ट आइडी निकालौँ है ब्रोडकास्ट आइडी कति हुन्छ भने चाहिँ 172.30.160 कति 159.255 हुन्छ होइन सही छ अनि अब यहाँ कति हुन्छ भने 172.30.159.254 भयो बुझ्नुभएको छ यो अब के भनिरहेको थियो भनेपछि यसले फर्स्ट होस्ट र सेकेन्ड होस्ट निकाल्नु भने कि लास्ट होस्ट निकाल्नु भने थियो हुन त यहाँ के भनिरहेको छ यहाँ फर्स्ट होस्ट र लास्ट होस्ट निकाल्नु भनेको थियो होइन यहाँ मैले मिस्टेक गरेको छु यहाँ फर्स्ट होस्ट र यसले लास्ट होस्ट भनिरहेको थियो अब यो नेटवर्क चाहिँ हाम्रो यो भित्र पर्दो रहेछ हामीले थाहा पायौँ नि होइन यो नेटवर्क भित्र पर्दो रहेछ 159 भनेपछि होइन अब यो नेटवर्कको हाम्रो कति फर्स्ट होस्ट भनेको कति हो साथी यसको माइक अफ गरिदिउँ है ल हाम्रो यो भयो यो हाम्रो मैले पेस्ट गरेँ फर्स्ट भयो फर्स्ट होस्ट र हाम्रो यो नेटवर्कको लास्ट होस्ट कति हुन्छ हाम्रो सी हामीले अनि यहाँ पेस्ट गरिदिन्छौँ सबमिट बुझ्नुभयो नि कसरी भयो भनेर अब आज कति गरौँ यार आज यति गरौँ है आज कति 147 भने चाहिँ 1.5-2 घन्टा हुन लागिसक्यो कसरी अझै पढ्ने हो के छ विचार हजुरहरूको तपाईँ यसो भन्नु आजले यति हामीले यति गरौँ होइन तपाईँले अझै प्र्याक्टिस गर्नु है यसमा के कन्फ्युजन छ भने तपाईँले फेरि सोध्नु मलाई होइन बुझ्नुभएको छ नि कन्फ्युजन डाइरेक्ट सोध्नु होइन अनि फेरि एकचोटि अझै क्लास लिनुपर्ने हो सबनेटिङको भने फेरि सबनेटिङ फेरि क्लास लिन्छौँ है हामीले बुझ्नुभएको छ नि कि फेरि कसैलाई केही कन्फ्युजन भयो भने होइन तपाईँले फेरि भन्नु होला म तपाईँले फेरि अर्को सेसन पनि म सबनेटिङमै गराउँछु बुझ्नुभयो हजुर भन्नुहोस् हजुर भन्दा हुन्छ हजुर भन्नुहोस् 12 बजेपछि हजुर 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 अनि हजुरलाई कति बजेतिर राख्दा हुन्छ अब साथीहरूलाई अब यसो सल्लाह गर्नु न के भयो यहाँ साथीहरू कतिजना हुनुहुन्छ यहाँ साथीहरू सल्लाह गर्नु कतिजना राख्नुहुन्छ कतिजना हुन्छ हाम्रो यहाँ कति 8 जना हुनुहुन्छ होइन अनि साथीहरूले यसो सपोर्ट गरौँ अनि यो हजुर क्लास कति सकिन्छ
ए 130 सम्म ए ए ए ए ए त्यसो भए यस्तो गरौँ त साथीहरू, त्यसो भए हामी 2 बजेदेखि क्लास सुरु गर्दा हुन्छ? 2 बजेदेखि हजुर सबैजना सहमत हुनुहुन्छ? अब स्टुडेन्ट साथीहरूलाई त म्याक्सिमम त्यही 12 देखि 1 बजेसम्म हुन्छ है। ल त्यसो भए अब अर्को सेसनदेखि अर्को सेसन हाम्रो शनिबार हुन्छ, हाम्रो 2 बजेदेखि सुरु गर्छौँ। त्यसो भए म हजुरलाई यो सबनेटिङको नोट पनि सेन्ड गरिदिन्छु होइन। अनि subnetting.net मा गएर प्र्याक्टिस गर्नु है। subnetting.net भन्ने छ नि यहाँ, त्यसमा गएर प्र्याक्टिस गर्नु। यदि फेरि पनि तपाईँको कन्फ्युजन लाग्यो कि कन्फ्युजन छ होइन, यो फेरि क्लास लिदिनु पर्ने हो भने म फेरि क्लास लिदिन्छु है सबनेटिङको। सबनेटिङमा हामी चाहिँ मास्टर हुनुपर्छ, बुझ्नुभयो नि? मास्टर हुने। अब तपाईँले अहिलेदेखि कस्तो, अहिले तपाईँलाई धेरैजनालाई थाहा थियो होला सबनेटिङ, त्यही भएर हजुरलाई सजिलो लाग्यो होला। यहाँ नयाँ नयाँ मान्छे को हुनुहुन्छ सबनेटिङ नगरेको? को? जेसी? ए अहिले हजुरलाई कस्तो लागिरहेछ भनेपछि पहिला हजुरको र अहिले हजुरकोमा सबनेटिङ क्लास लिइसकेपछि हजुरलाई कस्तो लागिरहेछ? हजुर हजुर ए ए हजुर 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 ए ए ए ए ए अनि जेसिका नानु, तिमी चाहिँ नयाँ रहेछौ, तिमीलाई कस्तो लागिरहेछ यो सबनेटिङको क्लास? हजुर सजिलो, एकदम सजिलो छ हजुर। अनि यो सुस्मिता म पनि सरको स्टुडेन्ट हो क्या, जीवन भट्टै सर हुनुहुन्छ नि, म पनि उहाँकै स्टुडेन्ट हो क्या। सरले मलाई पढाउनु भएको होइन, जुन तरिकाले मलाई सरले पढाउनु भएको छ त्यही तरिकाले म तपाईँलाई डेलिभर गरिदिइरहेको छु कि, बुझ्नुभयो नि? अरू अरू कसैलाई के कन्फ्युजन छ? सुस्मिता पौडेल नानु साथी ए ए ए हुन्छ ठिकै छ। हजुर हजुर मेरो पशुपति बानिया हो। ए ए ए ठिकै छ। त्यसो भए हजुरलाई केही अरू केही कन्फ्युजन छ भने, केही हेल्प चाहियो भने मलाई फ्रिली पिङ गर्दा हुन्छ है, जता गएर भने पिङ गर्दा हुन्छ। अनि हाम्रो म यो भिडियो चाहिँ मैले युट्युब च्यानलमा हालिदिन्छु होइन, इन्फर्मेसन टेक्नोलोजी हेल्प डेस्क अनलाइन युट्युब च्यानल छ, म त्यसमा हालिदिन्छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ है। ल साथी, म आजको सेसन हजुर हो भन्नुहोस्। हजुर हुन्छ ठिकै छ। त्यो यस्तो कि कुनै पनि हजुर हजुर कुनै पनि बुक पढ्दा होइन, तपाईँले सिसिएनए अथवा नेटवर्क सेक्युरिटी होस्, जुनसुकै बुक पढ्नुहोस् होइन, तपाईँले पढ्दा फेरि के गर्नु भने एउटा समराइज हुन्छ नि, एउटा पोइन्ट लेख्नु कि जस्तो मलाई यो इम्पोर्टेन्ट पोइन्ट लाग्छ है, यो पछि मलाई म बिर्सिन सक्छु होइन, त्यो पोइन्ट हुन्छ नि, त्यो ठ्याक्कै टिपिहाल्ने के। टिपिसकेपछि भोलि पछि तपाईँले त्यो बुक नपढि भन्यो भने त्यो हजुरको समराइज नोट हुन्छ नि, त्यो हेरिसकेपछि हजुरलाई सल्लाहकै हुन्छ नि, रिकल गरे जस्तै हुन्छ क्या पुरा। सरले पनि मलाई यही टेक्निक भन्नुभएको थियो क्या, मैले पनि त्यही गरिरहेको छु। अनि चाहिँ मैले पनि कुनै बुक पढ्दाखेरि मैले के गर्छु भने चाहिँ त्यसलाई अब इम्पोर्टेन्ट पोइन्टहरू साइडमा टिप्छु होइन, अब मैले वर्ड डकुमेन्टमा अथवा पावर पोइन्टमा मैले टिप्दै जान्छु क्या। टिपिसकेपछि के गर्छु भने चाहिँ त्यसलाई मैले फेरि एकचोटि सल्लाह के हेर्छु, फेरि चाहिँ मलाई सबै रिभिजन हुन्छ क्या, बुक पढ्न पर्दैन क्या फेरि। त्यस्तै हजुरले पनि प्र्याक्टिस गर्नु क्या। हजुर भन्नुहोस्। हजुर ल्याब हजुर हुन्छ हुन्छ ठिकै छ। हजुरले चाहनुहुन्छ भने म ल्याब सेटअप पनि प्रोभाइड गरिदिन्छु, केही छैन। म नेपालीलाई मात्र प्रोभाइड गर्छु है, यो नेपाली स्टुडेन्टहरूलाई, नेपाली दाजुभाइहरूलाई मात्र, दिदीबहिनीहरूलाई। हुन्छ म डेमोन्स्ट्रेटै गरेर देखाइदिन्छु।
हुन्छ ठिकै छ। होइन कि यो बाहिरतिरको पनि स्टुडेन्टहरू आइरहेको हुन्छ नि कि कहिले कहिले कि म तपाईँलाई ए ठिकै छ उम्, हुन्छ त्यसो म तपाईँलाई यो अनलाइन सेसनमा पनि म लाइभ भिडियो बनाएर हुन्छ नि यो सिसिएनएको ल्याब सेटअप कसरी गर्ने त्यो तरिका म तपाईँलाई देखाउँछु। नत्र भने यो रिकर्डिङ पनि गरिदिएको छु मैले होइन यो सिसिएन जस्तै हजुरको के छ भनेपछि होइन यो मैले ल्याबलाई मैले रेकर्ड गरेर युट्युबमा त राख्दैछु होइन राख्न त। यदि तपाईँले त्यहाँबाट बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भने पनि म तपाईँलाई के हुन्छ अनलाइन ल्याब सेसनमा हुन्छ नि लाइभ हुन्छ नि कसरी गर्ने, कसरी ल्याब सेटअप गर्ने त्यो तरिका पनि हजुरलाई सिकाइदिन्छु। केही भएन, एक दिन अनलाइन सेसनले लिइदिन्छु मैले ल्याब सेटअपमा। अनि हजुरले अहिले सिस्को प्याकेट ट्रेसरबाट प्र्याक्टिस गर्दै हुनुहुन्छ कि JNS3बाट प्र्याक्टिस गर्दै हुनुहुन्छ? ल ठिक छ, तपाईँले म सिस्को प्याकेट ट्रेसर र JNS3 दुइटैको ल्याब सेटअप कसरी गर्ने त्यो तरिका सिकाइदिन्छु है। अरू केही क्वेसन छ? हजुर कस्तो भन्नाले? सिसिएनए गर्नुभन्दा अगाडि हजुरको सिस्को मैले खास हजुर क्वेसन बुझिनँ, यसो मलाई एक्सप्लेन गर्नु न अलि। हजुर हजुर ए ठिकै छ, केही छैन। म तपाईँलाई ल्याब सेसन पनि म अनलाइन जो लिइदिन्छु सिस्को एकचोटि म सिस्को प्याकेट ट्रेसरको ल्याब सेसन र JNS3को ल्याब सेसन म दुईवटा ल्याब सेसन लिइदिन्छु। अहिले मात्र हामीले थ्योरी पार्टहरू मात्र कभर गरिरहेछौँ होइन। थ्योरी पार्टमा हजुरको बेसिक कन्सेप्टहरू कसरी फलो गर्छ, कसरी काम गर्छ होइन, त्यो चाहिँ मैले हजुरको जस्तै अब कोलिजन कसरी हुन्छ, कोलिजन डिटेक्ट कसरी गर्ने त्यसको हजुरको मैले सबै यो प्र्याक्टिस गरेर देखाएको छु हजुरलाई होइन। हजुरको अनलाइन सेसनमा प्लेलिस्ट छ होइन, अनलाइन सेसन प्लेलिस्टमा गएर हजुरले सबैलाई मैले प्र्याक्टिकली डेमोन्स्ट्रेट गरेर देखाइसकेको छु। थ्योरी पार्टलाई मैले राम्रोसँग क्लियर गरिदिइरहेको छु कि अहिले हजुरको क्या। अहिले पछि गएर हामीले तपाईँलाई के गर्छ भनेपछि प्र्याक्टिकली डेमोन्स्ट्रेट कसरी गर्ने कि प्र्याक्टिकली तपाईँलाई म प्याकेट लेभलदेखि लिएर सिसिएनएदेखि लिएर सिसिएनपीको बिगिनर हुन्छ, सिसिएनपीको लेभलसम्म हुन्छ बिगिनरको, त्यो लेभलसम्म तपाईँलाई कभर गर्ने प्र्याक्टिस गर्दैछु क्या। अरू साथीहरू के क्वेसन छ अरू कसैलाई? हुन्छ त हजुर नानु। ए ए ए ए त्यसो भए हामीले के गर्ने, हप्तामा एकचोटि मात्र क्लास गर्ने? आठ 10 बजीतिर हुन्छ नानु, म प्र्याक्टिस गर्छु। म यस्तो के नानु म भिडियो रेकर्डिङ अफ गर्छु है। हामी अब यहीँ सेसन इन गर्छौँ है, हुन्छ। हाम्रो नेक्स्ट क्लास चाहिँ शनिबार हुन्छ, शनिबार 12 बजीदेखि हुन्छ। हो त्यो हो अथवा हजुरलाई सबनेटिङमा कन्फ्युजन छ भने सबनेटिङको क्लास लिन्छु मैले होइन। यदि हजुर सबनेटिङमा भ्याइसक्नु भएको छ, सबनेटिङ पर्फेक्टली हजुरलाई आउँछ भने चाहिँ म तपाईँलाई कहाँ गयो यार कम्प्युटर नेटवर्किङ कहाँ छ यार सिसिएनए डिएलएसएम समराइजेसन गर्छु मलाई, कहाँ गयो यो डिएलएसएम समराइजेसन सुपरनेटिङ र यो यसको टपिक पढाउँछु म तपाईँलाई। यहाँ देख्दै हुनुहुन्छ, देख्नुभयो?
हजुरहरूलाई सबनेटिङमा कन्फ्युजन छैन, सबनेटिङ सबै क्लियर छ, सबनेटिङ सबै आउँछ भने तपाईँले म VLSM सुपरनेटिङ ट्रबल सुटिङहरू हुन्छ है, बुझ्नुभयो? ल चाहिँ साथी, ल नमस्ते है सबैलाई, ल है म राख्छु है अब, ल। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.